टाइप अफ सेटलमेन्ट एन्ड देयर रिलेसनसिप भन्ने छ। जस्तै अब सेटलमेन्ट भनेको त हाम्रो के हो, जुन डाउनवर्ड डिरेक्सनमा चाहिँ स्ट्रक्चरको लोडले गर्दाखेरि हुने जुन सेटलमेन्ट हुन्छ होइन, त्यसलाई नै हामीले के भनिन्छ, सेटलमेन्ट भनेर भन्छौँ। डाउनवर्ड डिरेक्सनमा मुभ हुने हुन्छ नि जुन स्ट्रक्चर, त्यसलाई नै हामीले सेटलमेन्ट भन्छौँ है। र अब यो चाहिँ के हुन्छ भने अब सर्ट टर्ममा चाहिँ तिमीहरूको के भन्ने भयो, त्योभित्र भएको इयर भोइडहरू यताउति रिमुभ भएर अथवा चाहिँ त्यो हेभी लोडको कारणले गर्दाखेरि इमिडिएटली सेटलमेन्ट हुनसक्छ एउटा। अर्को चाहिँ तिमीहरूको कन्सोलिडेसन टाइपको खालको सेटलमेन्ट हुनसक्छ है। कन्सोलिडेसन भनेको त अब तिमीलाई थाहा छँदैछ, त्यहाँभित्र भएको इयर पकेटहरू अनि वाटर पोरहरू चाहिँ तिमीहरू के हुन्छ एकदम लङ टर्ममा त्यो कम्प्रेस्ड हुँदै गएर होइन, त्यसपछि के हुने भयो, स्ट्रक्चर सेटलमेन्ट हुँदै जान्छ होइन। र यसको लिमिटेसन हुन्छ कति एमएमसम्म हामीले सेटलमेन्ट हुने भन्ने, त्यो कुराहरू अहिले पछि फर्दर आउँछ त्यसको पर्मिसिबल लिमिटहरूको बारेको कुरामा। अर्को हाम्रो के हुने भयो, the sinking of the solid particle of aggregate in fresh concrete or mortar after its placement or before it initial set होइन। हामीले के भन्नुभयो, त्यो प्लेसमेन्ट गरिसकेपछि अथवा त्यसको त्यो कङ्क्रिटको इनिसियल सेट भन्दा अगाडि नै के हुने भयो, त्यो चाहिँ अब सोलिड पार्टिकलहरू बिस्तारै तिमीहरूको सेटल हुनेलाई पनि हामीले सेटलमेन्ट भनेर भन्छौँ है। र यसको टाइप अफ सेटलमेन्टमा स्ट्रक्चरको बेसमा चाहिँ के छ भन्दाखेरि एउटा एङ्गुलर डिस्ट्रक्सन छ होइन, अथवा टोर्सन टाइपको खालको हुने भयो। अर्को टिल्टिङ हुनसक्छ स्ट्रक्चर होइन, र त्यो डिफरेन्सियल सेटलमेन्ट भएको बेला केसमा चाहिँ हुन्छ टिल्टिङ चाहिँ। र अर्को डिफरेन्ट सेटलमेन्ट पनि डिफरेन्सियल सेटलमेन्ट हुने भयो है। त्यसपछि अब यो कम्पिटिसन अफ द सेटलमेन्ट इज नट रिक्वायर्ड फर द लाइट स्ट्रक्चर। अब लाइट टाइपको खालको होइन, अब हामीहरूको जुन यो रेसिडेन्सियल टाइपको बिल्डिङहरू अनि सानो जुन मेसिनरी स्ट्रक्चरहरू जुन त्यसको लोड चाहिँ अलि लाइट टाइपको लोडहरू छ, त्यस्तोमा चाहिँ हामीले यो सेटलमेन्टलाई चाहिँ खासै कम्पिटिसन गरिँदैन होइन। र जुन चाहिँ हेभी स्ट्रक्चर हाई राइज बिल्डिङहरू मेगा स्ट्रक्चरहरू छन्, त्यसमा चाहिँ एकदमै हामीले इन डेप्थमा गएर हामी त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, एनालाइसिस गर्नुपर्ने हुन्छ है सेटलमेन्टको चाहिँ। र सेटलमेन्ट इन सोइलमा चाहिँ एउटा सुरुमा चाहिँ इमिडिएट सेटलमेन्ट भनेर छ, जुन चाहिँ इमिडिएटली अकर हुने हो आफ्टर द कन्स्ट्रक्सन होइन। जुन हाम्रो स्ट्रक्चर कन्स्ट्रक्ट गरिसकेपछि इमिडिएटली जुन सेटलमेन्ट हुन्छ त्यसलाई नै हामीले के भन्छ, इमिडिएट सेटलमेन्ट भनेर भन्छौँ। र दिस इज कम्प्युटेड युजिङ द इलास्टिक थ्योरी होइन। यो चाहिँ हाम्रो इलास्टिक थ्योरी युज गरेर हामीले कम्प्युट गर्छौँ। अब इलास्टिक थ्योरीको बारेमा त तिमीहरूले स्ट्रेन्थ अफ मेटेरियलहरू तिनीहरूमा पढिसकेका छौ। त्यसपछि यो चाहिँ के हो भने ग्रानुलर सोइलमा चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ यस्तो खालको यो इमिडिएट सेटलमेन्ट चाहिँ नि ग्रानुलर सोइलहरूमा हुने प्रोबेबिलिटी चाहिँ एकदम हाई हुन्छ र हाई हुन्छ होइन। अर्को छ हाम्रो प्राइमेरी कन्सोलिडेसन भनेर छ, अथवा यसलाई हामीले प्राइमेरी सेटलमेन्ट पनि भनेर भन्न सक्छौँ। यसको चाहिँ ड्यू टु द ग्रेजुअल डिसिपेसन अफ द पोर वाटर इन्ड्युस्ड बाई द एक्सटर्नल लोड एन्ड कन्सिक्वेन्टली एक्सप्लोसन अफ द वाटर फ्रम द सोइल मास होइन, एन्ड हेन्स चेन्ज इन द भोल्युम। के हुने भयो भन्दाखेरि ग्रेजुअल्ली त्यो तिमीहरूको त्यो भित्र भएको पोर प्रेसर छ जुन स्ट्रक्चरको बेनिथमा भएको पोर प्रेसर, त्यो चाहिँ माथिबाट जुन एक्सटर्नल लोड आएको हुन्छ स्ट्रक्चरको एक्सटर्नल लोड, त्यसले गर्दाखेरि के हुने भयो, त्यहाँभित्र भएको त्यो वाटरहरूलाई चाहिँ एक्सप्लोसन गर्ने भयो क्या, बाहिर निकाल्ने भयो होइन। र त्यो निक्लिसकेपछि के हुने भयो, त्यो जुन बेनिथ द स्ट्रक्चर भएको सोइलको भोल्युम चेन्ज हुने भयो। त्यो चेन्ज भइसकेपछि र यो प्राइमेरी सेटलमेन्टहरू हुन्छ होइन, जुन हाम्रो प्राइमेरी कन्सोलिडेसन हुने भयो। र यो चाहिँ कस्तो खालको सोइलमा हुन्छ विशेष गरी भने इनअर्ग्यानिक टाइपको सोइलहरूमा हुन्छ है। अर्को छ सेकेन्डरी कन्सोलिडेसन भनेर। सेकेन्डरी कन्सोलिडेसन चाहिँ हाम्रो रिएरेन्जमेन्ट अफ द पार्टिकल हुने बेलामा जुन चेन्ज हुन्छ भोल्युममा होइन, अथवा जुन हाम्रो कन्स्ट्यान्ट इफेक्टिभ स्ट्रेस लाग्ने बेलामा होइन। कन्स्ट्यान्ट इफेक्टिभ स्ट्रेस भनेको त तिमीलाई थाहा छँदैछ, डिफरेन्स अफ द टोटल स्ट्रेस माइनस तिमीहरूको के हुने भयो, जुन हाम्रो पोर प्रेसर छ नि, जुन डिफरेन्स अफ हामीले तिमीहरूले सोइलमा पढिसकेका छौ होइन, डिफरेन्स अफ टोटल स्ट्रेस माइनस पोर प्रेसर भन्ने जुन छ, त्यसको कारणले गर्दाखेरि जुन लाग्छ इफेक्टिभ स्ट्रेस, त्यो इफेक्टिभ स्ट्रेसको कारणले गर्दाखेरि जुन भोल्युम चेन्ज हुन्छ होइन। भोल्युम चाहिँ किन चेन्ज हुन्छ भन्दाखेरि त्यसको त्यो जुन पार्टिकलहरू रिएरेन्जमेन्ट भएको केसमा त्यति बेला चाहिँ हाम्रो के हुने भयो, सेकेन्डरी कन्सोलिडेसन हुन्छ अथवा सेकेन्डरी सेटलमेन्ट भनेर भनिन्छ त्यसलाई है। र यसलाई अब डिफ्रेन्ट इन्डिकेसन टर्महरूले चाहिँ नि इन्डिकेट गर्छ, एससी एससी एसएस भनेर होइन। अब यहाँ तिमीहरूको यो प्राइमेरी कन्सोलिडेसन हो, यहाँ लेख्ने बेलामा चाहिँ उस भएको रहेछ है। इमिडिएट सेटलमेन्ट, प्राइमेरी सेटलमेन्ट र सेकेन्डरी सेटलमेन्ट भनेर हाम्रो यो 3टा छ।
र यसको एक्सप्रेसन यो तीनटाको न्युमेरिकल गर्ने एउटा न्युमेरिकल पनि उस हुनसक्छ। यो एक्सप्रेसन यहाँ मैले रिफरेन्स लिएको ठाउँमा चाहिँ त्यो एक्सप्रेसन रहेनछ। मैले त्यो चाहिँ अहिले पछाडि न्युमेरिकलमा चाहिँ मैले त एड गरेको छु। म अहिले न्युमेरिकल चाहिँ यसरी भनेर म भन्छु। तिमीले चाहिँ त्यो न्युमेरिकल चाहिँ आफूले हेर्नु है, म त्यो स्लाइड अपलोड गरिसकेपछि चाहिँ। र यो अर्को हाम्रो के छ भन्दाखेरि नेट इलास्टिक सेटलमेन्टको हाम्रो फर्मुला छ यहाँ, जुन यासी भनेर हैन। नेट इलास्टिक सेटलमेन्ट हाम्रो यो फर्मुला युज गरेर हामी निकाल्न सकिन्छ। र यहाँ डिफ्रेन्ट यो के इन्डिकेसन साइनहरूले चाहिँ के इन्डिकेट गर्छ, जस्तै एसीले इलास्टिक सेटलमेन्ट हैन, अथवा इमिडिएट सेटलमेन्ट भयो। बी भनेको चाहिँ हाम्रो विड्थ अफ द फाउन्डेसन भयो। यङ मोडुलस इलास्टिसिटी अफ सोइल, यो पोइजन रेसियो हैन, नेट फाउन्डेसन प्रेसर र इन्फ्लुएन्स फ्याक्टरहरू छ हैन। यो डिफ्रेन्ट टर्म्सहरूले चाहिँ के डिनोट गर्छ भन्ने कुराहरू यहाँ दिएको छ। र हामीले यो सबै टर्म्सहरू चाहिँ हामीलाई नोन भयो भने हामीले के गर्न सकिन्छ, इमिडिएट सेटलमेन्ट फर द फ्लेक्सिबल फाउन्डेसनको लागि हामीले इमिडिएट सेटलमेन्ट कति हुन्छ भनेर निकाल्न सक्छौँ है। र जस्तै जुन त्यो इम्पोर्टेन्स फ्याक्टर छ आइएफ, यो आइएफ चाहिँ तिमीहरूको के हुन्छ भन्दाखेरि यहाँ फ्लेक्सिबल फाउन्डेसन र रिजिड फाउन्डेसनको लागि दिएको छ। र त्यो पनि डिफ्रेन्ट सेपहरू, सर्कुलर सेप हुने बेलामा हामीले कति लिने हैन, स्क्वायर सेप हुने बेलामा कति लिने हामीले यो जुन इन्फ्लुएन्स फ्याक्टर हैन, त्यो भन्ने यहाँ दिएको छ। अब रेक्टेङ्गुलरकोमा पनि रेसियोको आधारमा दिएको छ यहाँ हैन। 1.5 हुने बेलामा कति लिने, 2, 5, त्यसपछि गएर हाम्रो 10, 100 हुने बेलामा कति लिने आइएफको भ्यालु भनेर यहाँ दिएको छ। र त्यसपछि हाम्रो अर्को अब यो इलास्टिक सेटलमेन्ट फर द, अब अहिलेको चाहिँ फ्लेक्सिबल फाउन्डेसनको लागि थियो भने यो चाहिँ हाम्रो रिजिड फाउन्डेसनको लागि हो। यसमा जस्ट चेन्ज चाहिँ के हुने भयो भन्दाखेरि रिजिड फ्याक्टर र हाम्रो यो जुन डेप्थ फ्याक्टर छ यो यति मात्र चेन्ज हुने भयो। अर्को चाहिँ हाम्रो यो सेटलमेन्ट फर द फ्लेक्सिबल सर्फेस फ्लेक्सिबल फुटिङ चाहिँ हाम्रो अगाडिकै रिफरेन्सको आधारमा हामीले लिने भयौँ है। त्यसपछि अब यसको त्यहाँ न्युमेरिकल पनि छ है, त्यो सल्भ गर्ने हाम्रो जुन इमिडिएट प्राइमेरी सेटलमेन्ट र सेकेन्डरी सेटलमेन्टको चाहिँ नि अहिले न्युमेरिकल, त्यो पनि रिजिड र फाउन्डेसन केसको भनेर त्यहाँ छ। त्यो टाइपको एउटा न्युमेरिकल चाहिँ म यहाँ राखिदिन्छु। र तिमीले त्यस्तो खालको न्युमेरिकलहरू हाम्रो यो मैले लिएको रिफरेन्सको बुक एम कृष्ण राजुको बुकमा चाहिँ एउटा मात्र न्युमेरिकल छ। तिमीहरूले चाहिँ अरू कुनै इन्डियन राइटरको बुकहरू रिफरेन्स लिएर अरू त्यस्तो टाइपको खालको क्वेसनहरू पनि हेर्नु है। त्यसपछि गएर अर्को चाहिँ हाम्रो पर्मिसिबल सेटलमेन्ट एन्ड एलावेबल बियरिङ क्यापासिटी भनेर भनेको छ है। अब पर्मिसिबल सेटलमेन्ट चाहिँ कति हुने त, अब तिमीहरू भोलि पर्सि यो चिज चाहिँ एकदम भोलि एज अ स्ट्रक्चर इन्जिनियर तिमीहरू स्ट्रक्चर इन्जिनियरिङ पढ्यौ भने पनि यो चिजसँग चाहिँ हामी वेल नोन हुनुपर्छ है। किनकि हामीलाई डाटा दिने भनेको अगाडिको सोइल डिफ्रेन्ट सोइल प्रपर्टीहरूको बारेमा स्टडी गर्ने सबै काम गर्ने कामहरू चाहिँ कसको भने जियोटेक इन्जिनियरहरूको हो। जियोटेक इन्जिनियरहरूले त्यो स्टडी गरिसकेपछि हामीलाई त्यो रिपोर्ट दिन्छन्। रिपोर्ट दिइसकेपछि हामीले मेजर वाच गर्नुपर्ने, अब हामीले डिफ्रेन्ट सोइल प्रपर्टीहरू पनि हामीलाई थाहा त हुनुपर्छ। र हामीले मेजर चेक गर्ने भनेको चाहिँ फाउन्डेसन डिजाइनमा चाहिँ यो बियरिङ क्यापासिटी, जुन एलावेबल बियरिङ क्यापासिटी र सेटलमेन्ट चाहिँ कति छ र कति डेप्थमा छ त्यो हैन भन्ने कुरा चाहिँ हामीलाई नोन हुनुपर्छ। त्यो भइसकेपछि मात्रै हामीले त्यो स्ट्रक्चरबाट जुन आएको लोडलाई चाहिँ सेफली हामीले के गर्न सकिन्छ, ग्राउन्डमा डिस्ट्रिब्युट गर्न सकिन्छ। र त्यो हामी सेफली डिस्ट्रिब्युट गरिसकेपछि के भन्ने भयो, अनइक्वल सेटलमेन्टहरू हुने हैन, अनइक्वल सेटलमेन्टको कारणले हुँदाखेरि जुन टिल्टिङहरू हुने चिजहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ, रिड्युस गर्न सकिन्छ है। It is the amount of the vertical displacement in which the settlement of the structure fall in the permissible limit हैन। हाम्रो permissible limit चाहिँ के हुने भयो, भित्र फल हुनु पर्यो है। त्यसपछि the permissible settlement of spread and mat foundation generally taken is 25 mm and 40 mm according to the Terzaghi हैन। हाम्रो स्प्रेडको लागि स्प्रेड फुटिङ भनेको आइसोलेट फुटिङहरूको लागि चाहिँ हामीले के गर्नु, आइसोलेट स्ट्याप फुटिङहरूको लागि हामीले 25 mm र म्याट फाउन्डेसनको लागि हामीले के गर्न सकिन्छ, 40 mm सम्म लिन सकिने भयो। त्यो चाहिँ हाम्रो कसले रिकमेन्ड गरेको छ भन्दाखेरि तेर्जागीले हैन। तेर्जागी भनेको तिमीलाई थाहा छ त हैन, फादर अफ सोइल मेकानिक्स है। त्यसपछि त एलावेबल बियरिङ क्यापासिटी एन्ड द प्रेसर इज गभर्न बाइ द एलावेबल सेटलमेन्ट हैन। हाम्रो एलावेबल सेटलमेन्ट कति छ त्यसले चाहिँ के गर्ने भयो, हाम्रो एलावेबल बियरिङ क्यापासिटी चाहिँ गभर्न गर्छ है। इट इज करेस्पोन्ड, किनकि तिमीहरूको त्यो रिपोर्ट दिने बेलामै पनि के भनिएको हुन्छ भन्दाखेरि यति सेटलमेन्टको लागि यतिसम्म बियरिङ क्यापासिटी भनेर। अहिले म तिमीलाई त्यो एउटा रिफरेन्स पनि देखाउँछु। त्यसपछि bearing capacity is made according to the procedure for doing the plate load test and the penetration test हैन। अब तिमीहरूले यो जुन प्लेट लोड टेस्टको हामीले अगाडि पढ्यौँ हैन, र पेनिट्रेसन टेस्टको बारेमा पनि हामीले हेर्यौँ च्याप्टर 3 मा। यो च्याप्टर 2 मा यो दुईटाबाट हामीले के गर्ने भयो, यहाँबाट चाहिँ हाम्रो यो एलावेबल बियरिङ प्रेसर चाहिँ कति हो भनेर हामीले
कम्प्युटेसन गर्न सकिन्छ अथवा क्याल्कुलेट गर्न सकिन्छ है। र अब यो हाम्रो बियरिङ क्यापेसिटी निकाल्ने अथवा हाम्रो यो जुन सोइल स्याम्पलहरू कसरी निकाल्ने, कसरी बियरिङ क्यापेसिटी निकाल्ने भन्ने एउटा तिमीहरूको एसपिटी टेस्टको चाहिँ प्र्याक्टिकल म यही विकमा अब म आज सम्भवतः म डब्लुआरसी जान्छु, भयो भने भोलि पर्सि अथवा किनकि त्यो अलिक होल डे लाग्छ त्यो प्र्याक्टिकल गर्दाखेरि होइन, म स्याटरडे पनि तिमीहरूलाई बोलाउन सक्छु त्यो प्र्याक्टिकल गराउनको लागि चाहिँ है। र त्यो हामी त्यसपछि त्यो ल्याबमा चाहिँ तिमीहरू सबैलाई म अगाडि चाहिँ हामी एउटा भिडियोमा चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुराको एउटा इन्स्ट्रक्सन टाइपको खालको दिन्छु, अनि त्यसपछि हामी सिधै फिल्डमा गएर गर्छौँ है। त्यो चाहिँ त्यहाँबाट चाहिँ हाम्रो यो एसपिटी टेस्ट अथवा प्लेट लोड टेस्टबाट हामीले के गरिन्छ, एलावेबल बियरिङ क्यापासिटीको चाहिँ हामीले अथवा बियरिङ प्रेसर चाहिँ हामीले कम्प्युटेड अथवा क्यालकुलेट गर्न सकिन्छ है। त्यसपछि द स्टेप इन्भल्भ इन द प्रपोर्सनिङ अफ द फुटिङ, हाम्रो यो प्रपोर्सनिङ अफ फुटिङमा स्टेप के स्टेपहरू इन्भल्भ छन् भन्दाखेरि यतापट्टि छ। त्यो चाहिँ सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भने डिटरमाइन द डेड लोड इन्क्लुडिङ द वेट अफ द फुटिङ होइन। अब हामीहरूको डेड लोड चाहिँ जुन स्ट्रक्चरबाट आएको डेड लोड छ होइन, जस्तै डेड लोड भन्नाले के बुझिन्छ भनेर भन्दाखेरि जस्तै बिम, कोलुम, स्ल्याब होइन, एउटा बिल्डिङको एक्जाम्पल लेख्दाखेरि चाहिँ त्यो चाहिँ त्यसको चाहिँ जुन सेल्फ वेट आउँछ त्यसलाई नै हामीले के भनिन्छ, डेड लोड भनेर भन्छौँ। र त्यसमा अर्को के भन्नुभयो, एडिसनल्ली हामीले डिजाइन गर्ने बेलामा चाहिँ प्लिन्थ लेभलसम्मको मात्र हामीले डेड लोड क्याल्कुलेट, किनकि सुपर स्ट्रक्चर माथिको मात्रै हामीले डेड लोडको रूपमा लिन्छौँ। सुपर स्ट्रक्चरदेखि मुनिको पोर्सनको लागि चाहिँ हामीले के गर्नु पर्यो, वेट अफ फुटिङ भनेर त्यो पनि हामीले डिटरमाइन गर्नु पर्यो है। त्यसपछि हाम्रो के भन्नुभयो, डिटरमाइन द फुटिङ सब्जेक्टेड टु द म्याक्सिमम लोड है। अब हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो म्याक्सिमम लोड चाहिँ कुनमा आएको छ, कुन चाहिँ उसमा फुटिङमा आएको छ भनेर हामीले डिटरमाइन गर्नु पर्यो। अब 8वटा 10वटा कतिवटा फुटिङ हुन्छन्, त्यसको आधारमा हामीले कुन चाहिँ फुटिङमा चाहिँ म्याक्सिमम लोड आएको छ भनेर। अब यो तिमीहरूलाई लोड निकाल्न त कुनै गाह्रो छैन डेड लोड निकाल्नलाई होइन। अब भोल्युम थाहा भने बित्तिकै हामीलाई त्यसको युनिट वेटले, जस्तै कङ्क्रिटको युनिट वेट कति हो त्यसले हामीले मल्टिप्लाई गऱ्यौँ भने त्यसको डेड लोड चाहिँ हामीले क्यालकुलेट गर्न सकिन्छ होइन, सेल्फ वेट। त्यसपछि हामीले त्यो निकाल्न सक्छौँ। र अर्को चाहिँ कम्प्युट द रेसियो अफ द लाइभ लोड प्लस डेड लोड रेसियो फर इच फुटिङ होइन। अब हाम्रो लाइभ लोड र डेड लोडको, लाइभ लोड भनेको चाहिँ अब जस्तै लाइभ त्यो चाहिँ के हुने भयो, चेन्जेबल हुने भयो क्या लाइभ लोड चाहिँ होइन। लाइभ भनेको हामीहरू अब जस्तै लाइभ मान्छेहरू गएर क्रिएट हुने लोडलाई होइन। जुन लोड चाहिँ अनमुभेबल हुन्छ, एकै ठाउँमा चाहिँ रेस्ट गरेर राख्ने होइन, अथवा चाहिँ त्यो त्यसकै आफ्नो सेल्फ वेट हुन्छ, त्यसलाई चाहिँ हामीले डेड लोड भन्छौँ भने जुन चाहिँ चेन्जेबल भइराख्ने होइन अथवा त्यो मुभेबल लोडहरू आउँछ जुन, त्यसलाई चाहिँ हामीले के भनिन्छ, लाइभ लोड भनेर भन्छौँ। र त्यो दुइटाको रेसियो पनि हामीले के गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो प्रत्येक फुटिङको है। र आइडेन्टिफाइङ द गभर्निङ फुटिङ ह्याभिङ म्याक्सिमम लाइभ लोड डेड लोड रेसियो इज द गभर्निङ फुटिङ होइन। अब जुनको चाहिँ हामीहरूको यो अहिले न्युमेरिकल पनि गर्छौँ यसको, यो मैले अहिले स्टेप भने पनि तिमीले अहिले अझ क्लियरली बुझ्छौ त होइन। त्यसको जुन हाम्रो यो डेड लोड र लाइभ लोड र डेड लोडको रेसियो चाहिँ जुनमा म्याक्सिमम आउँछ त्यो नै हाम्रो के हुने भयो, गभर्निङ फुटिङ हुने भयो। र त्यसपछि हाम्रो फाइन्ड द एरिया अफ द गभर्निङ फुटिङ। अब हामीलाई जुन त्यसको रेसियो थाहा भइसकेपछि अब हामीले त्यसको एरिया निकाल्नु पर्यो। एरिया निकाल्नको लागि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यसको लोड कति आएको छ, त्यसको सुपर स्ट्रक्चरबाट आएको डेड लोड प्लस लाइभ लोड, र त्यसपछि हाम्रो डिभाइड बाई एलावेबल बियरिङ क्यापेसिटी अफ द सोइल होइन। भयो भने हामीले के गर्ने भयो, गभर्निङ एरिया चाहिँ कति हो त, कति एरियामा चाहिँ त्यो लोड चाहिँ डिस्ट्रिब्युट हुन्छ भनेर हामीले त्यो चाहिँ क्यालकुलेट गर्न सकिन्छ है। र अब तिमीहरूलाई यहाँ हेर, भोलि पर्सि गएर जस्तै स्ट्रक्चर पार्ट चाहिँ के हुने भयो, यो डेड लोड प्लस लाइभ लोडको चाहिँ हामीले निकाल्नु पर्यो रियाक्सन होइन, प्रत्येक कोलुममा कति कति आउँछ। र यो चाहिँ हामीहरूको एलावेबल बियरिङ क्यापेसिटी अफ द सोइल चाहिँ तिमीहरूको के हुने भयो, सोइल टेस्ट रिपोर्टबाट आएको हुन्छ। र हामीलाई एलावेबल बियरिङ क्यापेसिटी अफ सोइल र हामीलाई लोड थाहा हुने बित्तिकै हाम्रो फुटिङको साइज कति हुन्छ भनेर हामीलाई त्यो चाहिँ थाहा हुने भयो है। यसरी हामीले एरिया निकाल्न सक्छौँ है। किनकि अब यसको चाहिँ हामीहरूको के हुने भयो, युनिट चाहिँ डेड लोड प्लस लाइभ लोड चाहिँ किलोन्युटनमा हुने भयो। यो बियरिङ क्यापेसिटी किलोन्युटन पर मिटर स्क्वायर हुने भयो भन्ने बित्तिकै हाम्रो के भयो, त्यो युनिटलाई मात्रै तिमीहरूले चाहिँ उस गर्यो भने पनि हाम्रो एरिया निकाल्ने आइडिया चाहिँ तिमीलाई थाहा हुने भयो होइन। अब यो किलोन्युटन पर मिटर स्क्वायर हुने भयो, मिटर स्क्वायर चाहिँ माथि टपमा जाने भयो भनेको एरिया आउने भयो, कति एरियामा चाहिँ हाम्रो लोड चाहिँ डिस्ट्रिब्युट हुनु पर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ होइन। यो माथि जान्छ यो चाहिँ, र कति एरियामा चाहिँ हाम्रो यो कोलुमबाट आएको लोड चाहिँ हामी डिस्ट्रिब्युट गर्नु पर्दो रहेछ भनेर यसरी हामीले यो फर्मुला युज गरेर निकाल्न सक्छौँ। र त्यसपछि डिटरमाइन द सर्भिस लोड फर अल द फुटिङ होइन। अब सबै फुटिङको लागि हाम्रो सर्भिस लोड चाहिँ कति हो, सर्भिस लोड भनेको डेड लोड प्लस लाइभ लोड हो है। किनकि हाम्रो डिजाइन गर्ने बेला जस्तै बिम कोलुमहरू डिजाइन गर्ने बेला चाहिँ हामी फ्याक्टर लोडमा गर्छौँ है।
फ्याक्टर लोडमा लिएर गरेका हुन्छौँ। त्यो चाहिँ अब डिफ्रेन्ट लोड कम्बिनेसनहरू दिएको छ होइन कोडल प्रोभिजनमा। र हामीले फुटिङ डिजाइन गर्ने बेलामा चाहिँ सर्भिस लोडमा हामीले डिजाइन गर्छौँ है। त्यसपछि गएर अब त्यो गरिसकेपछि हाम्रो के भन्यो डिटरमाइन द डिजाइन बियरिङ क्यापासिटी फर अल द फुटिङ होइन। अब हाम्रो के गर्ने भयो डिजाइन बियरिङ क्यापासिटी चाहिँ कति छ भनेर हामीले सबै प्रत्येक एक्सेप्ट हाम्रो गभर्निङ फुटिङ बाहेक अरू सबै फुटिङको लागि चाहिँ के गर्ने भयो डिजाइन बियरिङ क्यापासिटी क्याल्कुलेट गर्छौँ। र त्यसपछि हाम्रो डिजाइन बियरिङ क्यापासिटी हामीलाई थाहा भइसकेपछि अब प्रत्येक कोलमको लागि हामी के गर्ने भयो सर्भिस लोड अफ द के अरे त्यो डिजाइन बियरिङ क्यापासिटी हामीले चेक गर्छौँ है। फेरि योसँग सर्भिस लोड फर द गभर्निङ फुटिङ अपन हाम्रो जुन यो एरिया अफ गभर्निङ फुटिङ निकालेको छ त्योबाट हाम्रो डिजाइन बियरिङ क्यापासिटी कति आउँछ भनेर यहाँबाट हामीले त्यसको पनि निकाल्छौँ। त्यसपछि हाम्रो के गर्नु पर्यो डिटरमाइन द एरिया अन्डर द अदर फुटिङ होइन। अब हामीले अरू फुटिङहरूको लागि चाहिँ एरिया कति चाहिन्छ त एउटाको लागि त हामीले यहाँ निकाल्नु भयो भने अरू फुटिङहरूको लागि कति चाहिन्छ भनेर हामीले त्यसरी यहाँबाट सर्भिस लोड फर द्याट लोडिङ अपन डिजाइन बियरिङ क्यापासिटी हामीले डिभाइड गऱ्यौँ भने त्यहाँबाट हाम्रो चाहिँ उस निस्किने भयो है। यो डिजाइन बियरिङ क्यापासिटी चाहिँ हाम्रो जुन गभर्निङ फुटिङको लागि जुन आएको छ त्यही नै हामीले लिन्छौँ यो चाहिँ। र सर्भिस लोड चाहिँ हाम्रो इन्डिभिजुअल कोलमको लागि छुट्टै छुट्टै लिनुपर्ने हुन्छ है। यसको अझ क्लियरली तिमीहरूले अनुमेका हुन्छौ यो डिजाइन स्टेप चाहिँ सोध्न सक्छ है तिमीहरूले यो चाहिँ एक्जाममा सोध्न सक्छ प्रपोजनिङ अफ हाम्रो स्टेप अफ स्प्रेड फुटिङको लागि चाहिँ के छ भनेर सोध्न सक्छ त्यो चाहिँ। जस्तै यहाँ एउटा इक्जाम्पल दिएको छ यो हेर म भन्छु तिमीहरूले चाहिँ अब यो पछि आफैले हेर है किनकि हामी अलि छिटो जानुपर्ने हो कारणले गर्दाखेरि मैले यो चाहिँ तिमीहरूलाई यसरी गरे ह मात्रै भनेर भनिदिन्छु है। अ बिल्डिङ इज सपोर्टेड अन द 9 कोलम एज सोन इन द फिगर होइन। एउटा 4 कोठे घर छ सपोज र त्यो 4 कोठे घरमा चाहिँ कतिवटा चाहिँ पिल्लर छन् भन्दाखेरि 9 वटा पिल्लर छन् अथवा 9 कोलम्सहरू छन् है। द कोलम्स लोड आर इन्डिकेटेड होइन। अब यसमा कोलम्स लोडहरू चाहिँ कति कति आएको छ भनेर पनि हाम्रो यो टेबलमा इन्डिकेट गरेको छ। त्यसपछि डिटरमाइन द रिक्वायर्ड एरिया एन्ड द एरिया फर द कोलम्स अफ फुटिङ। अब हाम्रो यो कोलम्सको आधारमा यहाँ दिएको आधारमा चाहिँ हामी के गर्नु पर्यो फुटिङको साइज चाहिँ कत्रो राख्ने त यसमा यो पिल्लरमा फुटिङको साइज कत्रो राख्ने है। यो पिल्लरमा फुटिङको साइज कत्रो राख्ने भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्नु पर्यो। यो एकदम युज टु है पछि तिमीहरूलाई फिल्डमा जो चाहिँ डिजाइनर हुने अथवा स्ट्रक्चर इन्जिनियरिङ रिलेटेड सब्जेक्टहरू पढ्ने इच्छा भएको छ अथवा जियोटेकहरू नै पढ्नेहरूले पनि यो चिज चाहिँ एकदमै जान्नुपर्ने हुन्छ है। यसमा के दिएको छ सुरुमा डेड लोड दिएको छ प्रत्येक कोलममा आएको डेड लोड हाम्रो कोलम 1 मा 180 आएको छ किलोन्युटन 2 मा चाहिँ 360 गरेर यो डिफ्रेन्ट कोलममा डिफ्रेन्ट लोडहरू आएको छ। यो तिमीहरूको केबाट आउँछ यो डाटा भने हामीले पछि डिजाइन गर्ने बेलामा चाहिँ म त्यो भनिदिन्छु तिमीहरूलाई इट्याप्सबाट आउँछ है इट्याप्स अथवा स्यापबाट आउने डाटा हो। म्यानुअली क्याल्कुलेसन गर्न पनि सकिन्छ। म्यानुअली क्याल्कुलेसन गर्दाखेरि एकदम टिडियस हुन्छ होइन त्यो अलिक टाइम कन्ज्युमिङ हुन्छ क्या धेरै टाइम लाग्ने हुन्छ। अब गर्न त हामीले म्यानुअली पनि गरेका छौँ है तर अब अहिले त सफ्टवेयरको जमाना छ सफ्टवेयरले एकदम सजिलै इजिली दिन्छ क्या है यो कुरा चाहिँ। त्यसपछि हामीले योबाट चाहिँ यो लोडहरू आयो। अब म्याक्सिमम लाइभ लोड प्रत्येक कोलमको म्याक्सिमम लाइभ लोडहरू पनि दिएको छ यहाँ 180 400 210 होइन डिफ्रेन्ट कोलमहरूमा आएको लाइभ लोड म्याक्सिमम लाइभ लोड कति छ त्यो दिएको छ। र त्यसपछि हाम्रो एउटा सेलेक्टेड डेप्थ अफ 1.5 मिटर द एलावेबल बियरिङ क्यापासिटी इज हामीहरूको जस्तै अब कति दिएको छ एलावेबल बियरिङ क्यापासिटी चाहिँ यो सोइल टेस्ट रिपोर्टबाट आउने हो है। 1.5 मिटरमा तिमीहरूको के छ यो भन्दाखेरि 270 छ र हाम्रो यो चाहिँ गामा 20 किलोन्युटन छ है। म योभन्दा अगाडि तिमीहरूलाई एउटा उसमा जान्छु ठिकै छ यसलाई चाहिँ उस गरौँ जस्तै पकाए एकैछिन
यो पीडीएफ देख के हैन रोटेट गर्न मिल्दो रहन्छ ठिकै छ यहाँ चाहिँ जस्तै अब के भनेर रिकमेन्ड गरेको हुन्छ भनेर भन्दाखेरि चाहिँ तिमीहरुको यो अहिले भर्खरै मैले लेटेस्टली एउटा स्ट्रक्चर गरेको फाइलको चाहिँ स्ट्रक्चर रिपोर्ट हो जस्तै आइसोलेट फुटिङको भनेर र्याट फाउन्डेसन भनेर यहाँ तिमीले अलिकति यो मोबाइलमा चाहिँ उस गरेर हेर है रोटेट गरेर हेर आइसोलेट फुटिङ भनेर यहाँ दिएको छ सुरुमा दुई टाइपको खालको फाउन्डेसन चाहिने रिकमेन्ड गरेको छन् यिनीहरूले हैन यहाँ माथि लेखेको छ रिकमेन्डेसन अफ द फाउन्डेसन टाइप एन्ड द डेप्थ भनेर दिएको हुन्छ र त्यसपछि यहाँ लेखेको छ आइसोलेट फुटिङ अर र्याट फाउन्डेसन आर एनालाइज फर द अलाउएबल बियरिङ क्यापासिटी हैन त्यो स्ट्याटिक कन्डिसनमा चाहिँ हामीहरू के गरेको छ पर्मिसिबल लिमिट 25 र 50 mm को लागि है हाम्रो चाहिँ जुन पर्मिसिबल लिमिट कति थियो 25 र अथवा त्यो हामीले डिजाइन गर्ने कति राखिन्छ त्यसमा डिपेन्ड हुने भयो 25 mm र हाम्रो 50 mm को लागि चाहिँ हाम्रो के गरेको छ एनालाइसिस गरेको छ हैन र द डिटेल डिफरेन्स डेप्थ एन्ड द डिफरेन्ट डाइमेन्सन अफ द आइसोलेट फुटिङ एन्ड र्याप फाउन्डेसन एट द डिफरेन्ट बोर होल लोकेसन अफ द प्रोजेक्सन साइट इज समराइज बिलो भनेर यहाँ दिएको छ त्यसपछि तिमीहरुको यहाँ के गर्यो अब यो टेबलबाट हामीले हेरिन्छ आइसोलेट फुटिङको लागि जस्तै 1.5 मिटर डेप्थमा ग्राउन्ड लेभलबाट 1.5 मिटर डेप्थमा जाँदाखेरि बियरिङ क्यापासिटी कति हुन्छ भनेर दिएको छ डेप्थ अफ फुटिङ चाहिँ 1.5 मिटर हुने बेलामा लेन्थ चाहिँ हामीहरुको यति यति लेख्नुपर्ने विड्थ अफ फुटिङ यति यति लेख्दाखेरि हामीहरु के भन्नु बियरिङ क्यापासिटी चाहिँ अलाउएबल बियरिङ क्यापासिटी चाहिँ यति हुन्छ त्यो चाहिँ कति 25 mm पर्मिसिबल सेटलमेन्ट भएको बेलामा भनेर दिएको छ है 132 142 147 भनेर यसरी दिएको हुन्छ अब हामीले कति मिटर डेप्थमा चाहिँ हाम्रो फुटिङ डिजाइन गर्ने हो त्यसको आधारमा हामीले लिनु पर्यो अब 2 मिटरको लागि लिने हो भने त्यो अनुसार हामीले बियरिङ क्यापासिटी लिनु पर्यो तिमीहरुलाई बियरिङ क्यापासिटी अब यहाँ चाहिँ के भन्नु यो कति एरियाको लागि भन्ने पनि उनीहरुले एलोकेट गरेर दिएका छन् के तर अब यो उनीहरुले दिएर मात्रै त भएन हैन हामीले अब यति एरियाको लागि भनेर लिए पनि हामीले के गर्नु पर्यो हाम्रो लोड चाहिँ सुपर स्ट्रक्चरबाट कति लोड आउँछ त्यो लोडको आधारमा हामीले 1.5 मिटर 5 फिटको लागि 5 फिट बाइ 5 फिटको स्क्वायर आइसोलेट फुटिङ डिजाइन गर्ने हो भने हामीले 132 हैन अब 132 लाई हामी डिजाइनरले चाहिँ हैन म यो 132 चाहिँ लाई अलिकति थोरै म उस राख्छु मार्जिन राखेर गर्छु भनेर हामीले 120 110 100 तिर सम्म पनि लिएर ल गर्न सकिन्छ है हामी किनकि हामी पनि एज अ स्ट्रक्चर इन्जिनियर हामी सेफ साइडमा बस्नुपर्ने हुन्छ यो चाहिँ है त्यसरी नै अब म्याट फाउन्डेसनको लागि यहाँ दिएको छ 1.5 मिटरको लागि चाहिँ यति छ भनेर हैन अब जति एरिया बढ्दै गयो त्यति हाम्रो के हुने बियरिङ क्यापासिटी चाहिँ हाम्रो इन्क्रिज हुँदै जान्छ भन्ने कुरा पनि हामीले यो टेबलबाट देख्न सकिन्छ है यो टेबल हेरेर डिजाइन गर्ने हो डिजाइन गर्ने चाहिँ अहिले मैले अब देखाउन लागेको तरिकाले नै हो तिमीहरूले भोलिपर्सि अब ब्याचलर पढिसकेपछि पनि यो डिजाइन गर्न चाहिँ सकिन्छ क्या है अब यसमा के गर्नु पर्यो भन्दाखेरि सुरुमा सोलुसन भयो अहिलेको चाहिँ क्वेसन भयो यो हैन यहाँ दिएको छ बियरिङ क्यापासिटी 1.5 मिटर डेप्थको लागि एलाउएबल बियरिङ क्यापासिटी हाम्रो कति दिएको छ 270 भनेर त्यो हाम्रो सोइल टेस्ट रिपोर्टले दिने हो है तिमीहरूले जुन एसपीटी टेस्ट अथवा चाहिँ तिमीहरूले जुन प्लेट लोड टेस्ट गर्छौ त्यो दुईटा टेस्टबाट चाहिँ यो बियरिङ क्यापासिटी एलाउएबल बियरिङ क्यापासिटी अफ सोइल चाहिँ थाहा हुन्छ त्यो रिपोर्ट चाहिँ त्यो मैले देखाएको रिपोर्ट अनुसार हो अब यो डिफरेन्ट उसहरुमा अब अर्को स्ट्रक्चरमा फेरि फरक फरक गर्नुपर्छ है सोइल टेस्टहरु चाहिँ र अब हामीहरुको पोखराको ट्रेन हेर्दाखेरि के छ भन्दाखेरि ग्रेटर देन बेसमेन्ट छ भने 5 स्टोरी भन्दा माथि छ भने हैन अनि त्यसपछि ग्रेटर देन 1500 स्क्वायर फुट भयो भने ग्रेटर हैन तिमीहरुको लागि त्यही 5 स्टोरी अनि त्यसपछि गएर बेसमेन्टहरु भएको केसमा चाहिँ सोइल टेस्ट रिपोर्ट चाहिँ कम्पल्सरी रिक्वायर्ड हुन्छ है महानगरपालिकाहरुमा पेश गर्नको लागि चाहिँ अब तिमीहरुको के हुने भयो भन्दाखेरि यो चाहिँ जस्तै डेड लोड प्लस maximum live load and the maximum live load to the dead load ratio reduction live load dead load plus the reduced live load are also determined and tabulated for all the columns हैन र हाम्रो रिडक्सन फ्याक्टर चाहिँ कतिसम्म राखेको छ 50% सम्म लाइभ लोड को लागि चाहिँ रिडक्सन फ्याक्टर हाम्रो 50% किन भन्दाखेरि जुन हामीले एज्युम गरेको लाइभ लोड हुन्छ त्यो लाइभ लोड चाहिँ कहिले पनि अब हामीले डिजाइन गर्ने भनेको तिम्रो एक्सट्रिम केसमा हो हैन एक्सट्रिम केस भनेको चाहिँ जस्तै हाम्रो 2 किलोन्युटन पर मिटर स्क्वायरमा हाम्रो पर मिटर स्क्वायरमा चाहिँ हाम्रो प्रत्येक मिटर स्क्वायरमा चाहिँ हाम्रो 200 केजी लोड हुन्छ भनेर एजुम्सनको आधारमा हामीले डिजाइन गरिन्छ
र त्यो चाहिँ कहिले पनि त्यो अब त्यो एक्सट्रिम केस चाहिँ बिल्डिङमा आउने भनेको चाहिँ एकदम रेयर हो हैन। त्यो भएकोले गर्दाखेरि हामी के गरिन्छ, डेड लोड चाहिँ 100% राख्नुपर्ने हुन्छ डिजाइन गर्ने बेलामा। तर लाइभ लोडलाई चाहिँ हामी के गर्न सकिन्छ, रिड्युस गर्न सकिन्छ है। र त्यसमा के भनेको छ कोडल प्रोभिजनले भनेर भन्दाखेरि अब यो त तिमीहरूको यो हाम्रो फुटिङ डिजाइनको लागि मात्र होइन कि तिमीहरूको चाहिँ नि भोलि पर्सि गएर तिमीहरूले चाहिँ नि जुन अर्थक्वेक लोडहरू क्याल्कुलेसन गर्नु पर्यो भने पनि त्यसमा के छ कोडल प्रोभिजनले लेस देन 3 किलोन्युटन पर मिटर स्क्वायरमा छ भने चाहिँ हाम्रो 25% सम्म हामी रिडक्सन गर्न सकिन्छ। ग्रेटर देन 3.5 छ भने हामीले त्यसलाई 50% सम्म रिडक्सन गर्न सकिन्छ भनेर भनेको छ कोडल प्रोभिजनले है। र हाम्रो यो अब त्यो यो क्वेसनमै गिभन भयो यो डेड लोड प्लस म्याक्सिमम लाइभ लोडहरू हाम्रो यो क्वेसनमा जे गिभन डाटा थियो त्यो डेटा नै भयो फर्स्ट रो र सेकेन्ड रोको। थर्ड रोमा चाहिँ हाम्रो के गर्यो, यो दुईटालाई सम गरेको छ है। तिमीहरूलाई म सर्फेसली भन्छु, तिमीहरूले आफैले घरमा पनि एकचोटि प्र्याक्टिस गर्नु। त्यसपछि गएर अर्को हाम्रो यो म्याक्सिमम लाइभ लोड प्लस डेड लोडको रेसियो भयो हैन। यो माथिको फर्स्ट रो र सेकेन्ड रोको रेसियो चाहिँ हाम्रो डिभाइड गरेपछि सेकेन्ड रोलाई फर्स्ट रोले चाहिँ डिभाइड गरेपछि आउने भयो यो म्याक्सिमम हाम्रो लाइभ लोड प्लस लाइभ लोड डेड लोडको रेसियो चाहिँ नि। त्यसपछि हाम्रो रिड्युस लाइभ लोड, अब रिड्युस लाइभ लोड भनेको जुन यो म्याक्सिमम लाइभ लोड छ त्यसको चाहिँ हामीले 50% चाहिँ रिड्युस गर्यौँ भने चाहिँ 180 को 90 हुने भयो हैन। 180 को 90 हुने भयो। त्यस्तै 400 को 50 हुने भयो। त्यसरी हाम्रो यो चाहिँ रिड्युस गरियो। र डेड लोड चाहिँ हाम्रो 100% भयो र हाम्रो रिड्युस लाइभ लोड चाहिँ 50% हामीले रिड्युस गर्यौँ। रिड्युस गरिसकेपछि हाम्रो के भयो, यो 180 प्लस हाम्रो 90 गर्दाखेरि हाम्रो कति हुने भयो 270 गरेर यसरी हाम्रो फर्स्ट रो र सेकेन्ड लास्ट रोलाई हामीले सम गर्यो भने यो हाम्रो लास्ट रोको भ्यालुहरू आउने भयो हैन। र अब हामीले यहाँबाट एनालाइसिस गरेर हेर्दाखेरि म्याक्सिमम डेड लोड प्लस लाइभ लोडको रेसियो अथवा चाहिँ हाम्रो लाइभ लोड डेड लोडको रेसियो हैन, अथवा लोड चाहिँ म्याक्सिमम कुनमा छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट एनालाइसिस गर्न सकिन्छ। त्यसमध्ये हाम्रो सबैभन्दा म्याक्सिमम चाहिँ केमा आयो, कोलम 5 मा। हेर त कोलम 5 मा अब यसमा 100% छ हैन, रेसियो ठ्याक्कै 1 छ, 1.11 0.8 1 1.12 हैन 1 0.6 0.83 0.89 भयो भनेपछि हाम्रो म्याक्सिमम चाहिँ के हुने भयो, लाइभ लोड डेड लोडको म्याक्सिमम रेसियो चाहिँ हाम्रो कति हो 1.2 आउने भयो हैन। र अब अभियसली यो यसको रेसियो यहाँ बढी आयो भनेपछि हाम्रो जुन लाइभ लोड प्लस रिड्युस डेड लोड प्लस रिड्युस लाइभ लोडको हाम्रो म्याक्सिमम भ्यालु पनि केमा आउने भयो, कोलम 5 मा नै आउने भयो है। र त्यसपछि यहाँ थ्योरीमा अब लेखेको छ द कोलम्स नम्बर 5 has maximum live load to dead load ratio of 1.2 and hence it governs the design हैन। अब यसले चाहिँ हाम्रो के गर्ने भयो, गभर्न्स गर्ने भयो है। अहिलेको त्यो डिजाइन स्टेप जुन तिमीलाई मैले एक्सप्लेन गरेँ त्यही अनुसारै ठ्याक्कै यहाँ सिरियली गरेको छ है। त्यसपछि हाम्रो एजुमिङ द थिकनेस अफ द फुटिङ इज 1 मिटर हैन। 1 मिटरको थिकनेस एजुम गर्यो भने त्यसपछि एलाउएबल सोइल प्रेसर करेक्टेड फर द वेट अफ द फुटिङ चाहिँ हाम्रो कति हुने भयो 270 हाम्रो बियरिङ क्यापेसिटी दिएको छ। र हाम्रो म्याक्सिमम थिकनेस चाहिँ हाम्रो 1 मिटर भएको कारणले गर्दाखेरि हाम्रो 1 मिटर इन्टु अब त्यो सोइल अफ त्यसको सोइलको युनिट 20 छ हैन, दिएको छ त्यो क्वेसनमै युनिट वेट अफ सोइल। त्यो चाहिँ हामीले युज गरिसकेपछि त्यसको बियरिङ क्यापेसिटी कति आउने भयो, अब हाम्रो एलाउएबल सोइल करेक्टेड सोइल प्रेसर करेक्टेड फर द वेट अफ द फुटिङको लागि हाम्रो कति आउने भयो 250 किलोन्युटन पर मिटर स्क्वायर आउने भयो। अब त्यसपछि हामीलाई यो 250 हाम्रो जुन एलाउएबल सोइल प्रेसर आयो त्यो आइसकेपछि अब हामीलाई एरिया अफ फुटिङ निकाल्नलाई सजिलो भयो। एरिया अफ फुटिङ निकाल्न हाम्रो कति भयो, म्याक्सिमम डेड लोड प्लस म्याक्सिमम लाइभ लोड जुन हाम्रो 1320 छ त्यो डिभाइड बाइ हाम्रो कति हुने भयो, यो 250 गरिसकेपछि हाम्रो यो चाहिँ आउने भयो। यो चाहिँ हाम्रो एरिया अफ फुटिङ गभर्निङ फुटिङको चाहिँ हाम्रो एरिया चाहिँ निस्कियो हैन। यति एरिया हुनु पर्यो। यो भनेको अब लेन्थ इन्टु ब्रेथ गरेर हाम्रो यति चाहिँ आउनु पर्यो। अथवा सर्कुलर फुटिङ राखिएको छ भने चाहिँ अब त्यो सर्कुलर एरिया पाई डी स्क्वायर बाइ 4 को फर्मुला लगाएर मिलाउनु पर्यो हैन। डी को भ्यालु डायमिटर कति राख्दाखेरि ठ्याक्कै यो त्यहाँ आउँछ भनेर हामीले गर्नु पर्यो। अर्को हाम्रो रिड्युस लोड फर दिस कोलम। अब यो कोलमको रिड्युस लोड चाहिँ हाम्रो 90-60 छ, यो लास्ट कोलमबाट आएको छ, त्यो लास्ट रोबाट आएको छ यो हैन। त्यसपछि रिड्युस एलाउएबल प्रेसर हैन। अब रिड्युस एलाउएबल प्रेसर चाहिँ कति हो, रिड्युस लोड अपन एरिया भयो, एरिया हाम्रो यहाँ माथिबाट क्याल्कुलेट गरेर आएको भयो प्लस वेट अफ द फुटिङ हैन। अब हाम्रो 180 आउने भयो प्लस 182 प्लस 20 भनेपछि 200 किलोन्युटन पर मिटर स्क्वायर हुने भयो हाम्रो हैन। रिड्युस एलाउएबल प्रेसर चाहिँ हाम्रो यति 200 किलोन्युटन पर मिटर स्क्वायर आउने भयो। त्यसपछि द फुटिङ साइज विल बी अब्टेन्ड बाइ डिभाइडिङ द रिड्युस लोड फर इच कोलम बाई द करेक्टेड रिड्युस एलाउएबल प्रेसर भनेर भनेको छ हैन। अब हाम्रो एलाउएबल करेक्टेड रिड्युस एलाउएबल प्रेसर जुन छ
त्यसले चाहिँ हामीले डिभाइड गरेर के गर्न पर्ने भयो, प्रत्येक कोलमको चाहिँ हामीले के निकाल्न पर्यो, प्रत्येक कोलमको चाहिँ नि एरिया अफ फुटिङ चाहिँ निकाल्नु पर्यो। त्यो निकाल्नको लागि जस्तै हाम्रो यो जुन वेट अफ फुटिङ चाहिँ हामीले रिड्युस गर्नु परेन कि, हाम्रो जुन यो रिड्युस एलाउएबल प्रेसर छ हाम्रो यो डेड लोड प्लस रिड्युस लाइभ लोड डिभाइड बाई जुन हाम्रो एरिया अफ त्यो अगाडिको गभर्निङ फुटिङको एरिया डिभाइड गरिसकेपछि आउने जुन एलाउएबल प्रेसर छ त्यो चाहिँ 182 हुन्छ। यसले चाहिँ हामीले प्रत्येकको उसलाई चाहिँ हामीले डिभाइड गर्नु पर्यो है। अब यहाँ तिमीहरूले हेर्न सक्छौ यो कोलममा रिजल्टमा रिड्युस लोड चाहिँ हामीहरूको यो दिएको छ, त्यो अगाडिकै कोलमको भयो हैन। करेक्टेड रिड्युस सोइल प्रेसर चाहिँ हाम्रो कति भयो 182 आयो हैन। त्यहाँबाट त्यो आएको अनुसार जुन हाम्रो डेड लोड प्लस रिड्युस लाइभ लोड डिभाइड बाई चाहिँ नि तिमीहरूको एरिया अफ गभर्निङ फुटिङले चाहिँ हाम्रो जुन आएको छ त्यसको भ्यालु त्यसले डिभाइड गरिसकेपछि हाम्रो सबैमा करेक्टेड रिड्युस बियरिङ क्यापेसिटी चाहिँ यति हुने भयो हैन। र यसले चाहिँ हाम्रो के गर्नु पर्यो, अब रिक्वायर्ड एरिया चाहिँ कति हो भनेर निकाल्नु पर्यो। यहाँ यो निस्किन हामीले निकाल्न सकिन्छ। त्यसपछि साइज अफ फुटिङ हामीले दिनुपर्ने हुन्छ यसरी है। यसरी तिमीले साइज अफ फुटिङहरू निकाल्न सक्छौ। रिक्वायर्ड एरिया कति छ र साइज अफ फुटिङ चाहिँ हाम्रो रिक्वायर्ड चाहिँ कति हुने हो भनेर यसरी हामीले यहाँबाट निकाल्न सक्छौँ। त्यसपछि द थिकनेस अफ द फुटिङ मे बी भेराइ somewhat with the loading and this will be somewhat alter the reduced allowable pressure for the different footing हैन। अब हामीहरूको के छ भन्दाखेरि जस्तै यो 1 मिटर यहाँ लिएर गरियो, 1 मिटर लिएर गर्दाखेरि चाहिँ तिमीहरूको के हुने भयो भन्दाखेरि हामीले 1 मिटर एजुम्सन गर्दाखेरि 250 आएको थियो हैन। अब यो एरिया चाहिँ तिमीहरूको थिकनेस चाहिँ हामीले कति राखिन्छ त्यसमा गभर्न गर्ने भयो क्या। थिकनेस चाहिँ कति राखिन्छ त्यसको आधारमा हाम्रो एरिया अफ फुटिङ कति हुन्छ त्यो चाहिँ गभर्न गर्छ है। यसरी तिमीहरूले के गर्न सकिने भयो, हामीले प्रत्येक कोलमको चाहिँ नि साइज अफ फुटिङ चाहिँ कति राख्ने भनेर हामीले निकाल्न सक्छौँ। यो एउटा भयो। यो तिमीहरूले आफैले पनि सर्फेसली हेर एकचोटि है। अर्को छ यो जुन रिजिड के फ्लेक्सिबल फुटिङ र रिजिड फुटिङको लागि सेटलमेन्ट निकाल्ने एउटा यो न्युमेरिकल। यो चाहिँ तिमीहरूले अब त्यो अहिले मैले दिएको फर्मुलासँग पनि म्याच हुन्छ। यो फर्मुलाको आधारमा हामीले फ्लेक्सिबल र रिजिडको लागि यो तिमीहरूले निकाल्न सक्छौ है। इमिडिएट सेटलमेन्टको र एभरेज इमिडिएट सेटलमेन्टको लागि छुट्टै छुट्टै क्वेसन छ। यो क्वेसन चाहिँ तिमीहरूले सल्भ गर है, यही सोलुसन छ। यति नै भयो यसको चाहिँ। र यो तिमीहरूले अब एकचोटि क्विकली हेर, त्यसपछि केही बुझिएन भने चाहिँ सोध है मलाई, पछि हामी कन्भर्सेसन गरौँला इमेलमा अथवा च्याटमै कन्भर्सेसन गर्दा हुन्छ त्यसको लागि चाहिँ। त्यसपछि अब म टाइम हामीसँग अझै छ 1 घण्टा हैन, त्यही भएर म अर्को च्याप्टर चाहिँ सुरु गरिहालेँ ढिलो नगरिकनै। च्याप्टर 7 यो च्याप्टर 7 मा चाहिँ तिमीहरूको एउटा न्युमेरिकल पनि गराउनु पर्छ पछि च्याप्टर 7 मा पनि है। यो म्याथ फाउन्डेसनको छ। सुरुमा चाहिँ अब म्याथ फाउन्डेसन भने त सबैलाई अलमोस्ट थाहा छ होला। के हुन्छ भन्नु भन्दाखेरि थ्रु आउट त्यो तिमीहरूको जुन प्लेन्थ एरिया जति हुन्छ त्यो सबैमा हामीले के गर्ने हो, कङ्क्रिटिङ गर्ने हो। सर्टेन एउटा थिकनेसमा हामीले कङ्क्रिटिङ गर्ने हो हैन। र जस्तै आइसोलेटेड फुटिङको अहिले मैले देखाएँ इन्डिभिजुअल कोलमको लागि छुट्टै छुट्टै हाम्रो एरिया निकालेर छुट्टै छुट्टै हामीले डिजाइन गर्नु पर्यो। छुट्टै छुट्टै कोलमको लोडको आधारमा छुट्टै छुट्टै त्यसको के हुने हो, स्प्लिट फुटिङको साइजहरू फरक फरक हुने भयो हैन। तर म्याथ फाउन्डेसनमा के हुन्छ भन्दाखेरि तिमीहरूको एउटा अब यो डिफ्रेन्ट टाइप अफ छन्, यसको पनि छन् होला। तर कन्भेन्सनल मेथडमा चाहिँ हामीले के गरिन्छ, एउटा रिजिड सोलिड स्ल्याब चाहिँ हामीले पहिला सुरुमा कास्ट गरिन्छ है। त्यसको सर्टेन थिकनेसको हुन्छ त्यो। त्यसपछि त्यो कास्ट गरिसकेपछि त्यसको माथि चाहिँ के भन्यो, सबै हाम्रो सुपर स्ट्रक्चर लोड चाहिँ सबै त्यो स्ल्याबमा रेस्ट गर्ने भयो क्या हैन। अब कोलम लोड होस् अथवा हाम्रो वाल लोडहरू सबै चाहिँ हाम्रो के हुने भयो, त्यो स्ल्याबमा चाहिँ रेस्ट गर्छ। र यसमा चाहिँ हाम्रो त्यो जुन स्ट्रेस निकाल्नु पर्ने हुन्छ त्यो स्ट्रेसको आधारमा हाम्रो बियरिङ क्यापासिटीलाई चाहिँ कम्पेयर गरेर हामीले गर्छौँ। तिमीहरूले अब यो हेर्न सक्छौ यहाँ के भन्छ यो सुरुको थ्योरी पोर्सनमा भन्दाखेरि म्याट अर र्याफ्ट इज द
thick reinforced concrete slab which support all the load bearing walls and columns load of the structure or large portion of the structure हैन। अब यो अघि नै मैले भने तिम्रो के भन्यो यो एउटा आरसीसी हैन जुन आरसीसी कंक्रीट स्ल्याब हो त्यसले चाहिँ के गर्ने भयो तिमीहरुको सुपर स्ट्रक्चरबाट आएको अल तिमीहरुको वाल लोड हैन कोलम लोडहरु र अरु मेजर पोर्सन अथवा लार्ज पोर्सन अफ द स्ट्रक्चरको चाहिँ त्यो लोड चाहिँ यसले के गर्ने भयो बियर गर्ने भयो है अथवा सपोर्ट गर्ने भयो। A mat foundation is required when the load are heavy and the soil is very weak and highly compressible। जुन ठाउँमा चाहिँ तिमीहरुको हेभी लोड आउँछ हैन जस्तै अब हाई राइज बिल्डिङहरुको केसको कुरा होस् अथवा चाहिँ तिमीहरुको के हुने भयो ठुलो ड्यामहरुको केसको कुराहरु होस् हैन अथवा ब्रिजहरु हाम्रो डिफरेन्ट हेभी लोडहरु आउने स्ट्रक्चरहरुमा चाहिँ हामीले के गर्नुपर्ने भयो म्याट फाउन्डेसन चाहिँ कन्स्ट्रक्सन गर्छौं है। र जुन ठाउँमा चाहिँ विक सोइलहरु भयो हाइली कम्प्रेसिबल सोइलहरु छ भने त्यति बेला पनि हामीले के गर्नुपर्ने भयो म्याट फाउन्डेशन्स कन्स्ट्रक्सन गर्नु पर्यो। र अर्को के छ यसमा अर्को रुल भने इट इज युज्ड व्हेन द कन्भेन्सनल स्प्रेड फुटिङ कभर द मोर देन द 50% अफ द बिल्डिङ एरिया हैन। अब अहिले जस्तै हामीले इन्डिभिजुअल कोलमको लागि चाहिँ हामीले के गरियो स्ल्याब चाहिँ फुटिङ डिजाइन कसरी गर्ने भन्ने हामीले हेरियो। त्यो इन्डिभिजुअल चाहिँ नि कोलमको लागि हामीले डिजाइन गर्ने बेलामा जुन प्लेन्थ एरियाको चाहिँ नि 50% भन्दा एबभ अथवा 50% भन्दा एबभ चाहिँ नि हाम्रो एरिया कभर गर्यो त्यो स्ल्याबले आइसोलेट फुटिङको स्ल्याबले अथवा स्प्रेड फुटिङको स्ल्याबले भने त्यतिबेला हामीले के गर्नुपर्ने हुन्छ म्याट फाउन्डेसन रिकमेन्ड गर्नुपर्ने हुन्छ है। र practical advantages for the mat foundation at or below the ground water table is to provide a water barrier हैन। अब यसको अर्को एउटा प्र्याक्टिकल एडभान्टेजेस चाहिँ के पनि हुने भयो भनेर भन्दाखेरि म्याट फाउन्डेसनको चाहिँ हाम्रो जुन अन्डरग्राउन्ड वाटर हुन्छ त्यसलाई चाहिँ के गर्ने भयो बेरियर दिने भयो त्यहाँबाट माथि आउन चाहिँ त्यसले ब्लकेज गर्ने भयो हैन। त्यो भइसकेपछि के भयो हाम्रो जस्तै आइसोलेट फुटिङहरुमा चाहिँ के भन्नु भयो माथि अब घरको माथि नै पनि त्यो पानीहरु चाहिँ निस्किन सक्ने भयो। तर हाम्रो के गर्ने भयो हामीले तल ढलान गर्दिसकेपछि त जुन त्यो अन्डरग्राउन्ड वाटरहरु हुन्छ अथवा अन्डरग्राउन्ड वाटर टेबलहरु हुन्छ त्यो चाहिँ के हुने भयो त्यो घरको लेभलमा चाहिँ राइज हुन पाउने भएन हैन। र यसको कमन टाइप अफ म्याट फाउन्डेसनहरु चाहिँ के छन् भनेर भन्दाखेरि फ्ल्याट प्लेट म्याट हैन प्लेट थिकेन्ड अन्डर द कोलम। फ्ल्याट प्लेट भनेको चाहिँ तिमीहरुको युनिफर्म अब सर्टेन थिकनेसको एउटा रेक्टेंगुलर शेपको युनिफर्म शेपको हुने भयो। अर्को फ्ल्याट थिकेन अन्डर द कोलम भनेको कोलमको मुनिपट्टि मात्र के हुने भयो अलिकति मोटो टाइपको खालको थिकेन गराएको खालको हुने भयो हैन। अहिले त्यसको शेपहरु पनि हामी हेर्छौं। त्यसपछि अर्को के हुने टु वे बीम एन्ड स्ल्याब मेथडको टु वे जस्तै हाम्रो तिमीहरुको यसलाई चाहिँ टु वे बीम एन्ड स्ल्याब मेथडलाई चाहिँ के भनेर बुझ्न सकिन्छ भने जस्तो घर बनाउने बेलामा माथि स्ल्याब तल बीम हुन्छ अनि माथि स्ल्याब हुन्छ त्यसको जस्ट इन्भर्टेड पोर्सनलाई चाहिँ हाम्रो तलबाट फुटिङमा राख्न सकिन्छ है। फुटिङमा राख्यो भने चाहिँ त्यो के भन्यो टु वे बीम एन्ड स्ल्याब मेथडको म्याट फाउन्डेसन चाहिँ हुन्छ। यस्तो खालको म्याट फाउन्डेसनहरु पनि कन्स्ट्रक्सन गरिन्छ जुन चाहिँ हाम्रो अन्डरग्राउन्ड अथवा चाहिँ जुन बेसमेन्टहरु युज हुँदैन त्यो ठाउँमा चाहिँ यस्तो टु वे बीम स्ल्याब मेथडहरुको खालको म्याट फाउन्डेसनहरु चाहिँ रिकमेन्ड गरिन्छ। र यो त तिमीहरुले यहाँ पोखरामा चाहिँ मैले देखेको लेटेस्टली भनेको यो अख्तियारको बिल्डिङ जुनले चाहिँ त्यो मासपारमा बन्दै गरेको छ एउटा भरेलुको जस्ट मुनिपट्टि त्यसमा चाहिँ तिमीहरुको यो टु वे बीम स्ल्याब मेथडबाट त्यो बिल्डिङको म्याट फाउन्डेसनमा चाहिँ बनाइएको छ है। र अर्को प्लेट विथ द पेडेस्ट्रियल भनेको छ यो र तिमीहरुको यो सेकेन्डको चाहिँ लगभग उस्तै उस्तै हो। यसमा पेडेस्ट्रियल स्टेपहरु चाहिँ हाम्रोको राखेर हैन अब पेडेस्ट्रियल पनि अपवर्ड डाइरेक्सनमा अथवा डाउनवर्ड डाइरेक्सनमा कतातिर राख्ने हो त्यसको आधारमा हामीले पेडेस्ट्रियल राखेर पनि म्याट फाउन्डेसन डिजाइन गरिन्छ। अर्को रिजिड फ्रेम म्याट पनि हुन्छ र अर्को पाइल्डेड र्याफ्ट हुन्छ है। अब यो पाइल्डेड र्याफ्ट त हुनै पर्यो किनकि तिमीहरुको कस्तो जस्तै एकदम विक बियरिङ क्यापेसिटी छ एकदम हेभी अब यो तिमीहरुको विशेष गरी ब्रिजहरुमा चाहिँ पाइल र्याफ्टहरु चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ किनकि अब ब्रिजमा चाहिँ के हुन्छ तलबाट हामीले पाइल राखिन्छ नम्बर 5 6 7 वटा तिमीहरुले पाइलहरु डिजाइन गरेर पाइल राखेका हुन्छौ अनि त्यो पाइलमा सबै पाइलमा इक्वली लोड डिस्ट्रिब्युट गर्नको लागि त्यसको जस्ट अबभ चाहिँ हामीले के गर्नुपर्ने भयो पाइल र्याफ्ट चाहिँ राख्नुपर्ने हुन्छ है। र त्यो पाइल र्याफ्टको थ्रु चाहिँ हाम्रो के हुने भयो त्यो सुपर स्ट्रक्चरबाट आएको लोडहरु जुन अब जस्तै ब्रिजमै राखिन्छ विशेष गरी बिल्डिङहरुमा पनि हुन्छ हुनलाई त्यसपछि त्यो चाहिँ के भन्यो सुपर स्ट्रक्चरबाट आएको जस्तै भेहिकल लोडहरु त्यसको सेल्फ वेटहरु सबै कुराहरु चाहिँ के भन्ने भयो त्यो पाइल र्याफ्टबाट हुँदै हाम्रो पाइलहरुमा चाहिँ डिस्ट्रिब्युट हुने भयो है। फिगरमा देख्न सक्छौ फ्ल्याट प्लेट म्याट भनेर चाहिँ यहाँ देखाएको छ। यो चाहिँ सिम्पल टाइपको खालको
चाहिँ सर्टेन थिकनेसको चाहिँ हाम्रो उस हुन्छ, कङ्क्रिट स्ल्याब हुन्छ यो। र यसको जस्ट माथिपट्टि चाहिँ हाम्रो के हुने भयो, यो कोलुमहरू तिमीले देख्न सक्छौ, यो कोलुमहरू हो यो चाहिँ। यो नर्मल्ली त अहिले एकदम युज हुन्छ होइन। यो फ्ल्याट प्लेट म्याट चाहिँ हामीहरूको नर्मल्ली अहिले कमन कन्स्ट्रक्सनहरूमा चाहिँ यो युज गरिन्छ है। It a flat plate mat is used for the fairly small and the uniform column spacing and relatively light load, and it is suitable when the soil is not too compressible हैन। अब हामीहरु के भन्नु सोइल चाहिँ त्यस्तो कम्प्रेसिबल नभएको केसमा र हामीहरुको जस्तै कोलमको स्पेसिङहरु चाहिँ नि इक्वली युनिफर्मली स्पेसिङ भएको केसहरुको बेलामा चाहिँ हामीले के गर्न सकिने भयो, यो फ्ल्याट प्लेट म्याट चाहिँ हामीले रिकमेन्ड गर्न सकिन्छ है। गएर अर्को छ हाम्रो फ्ल्याट थिकेन्ड अन्डर द कोलुम, प्लेट थिकेन्ड अन्डर द कोलुम हैन। अब हामीहरुको के हुने भयो भन्दाखेरि चाहिँ फर द कोलुम सब्जेक्टेड टु द भेरी हेभी लोड युजुअली द फ्ल्याट प्लेट इज थिकेन्ड एन्ड अन्डर कोलुम द गार्डेड एग्निस्ट द डायगोनल शियर एन्ड द नेगेटिभ मोमेन्ट है। अब यसले के गर्ने भयो भन्दाखेरि हाम्रो यो चाहिँ जुन कोलुमको अन्डरमा चाहिँ हाम्रो अरु चाहिँ हामीहरुको फ्ल्याट प्लेट अनुसारै हुने भयो र त्यसपछि कोलुमको जस्ट बेनिथ चाहिँ हाम्रो के हुने भयो, त्यसको थिकनेस चाहिँ हामीले इन्क्रिज गर्छौं। त्यसले गर्दाखेरि के गर्ने भयो भन्दाखेरि डायगोनल शियर र नेगेटिभ मोमेन्टलाई चाहिँ हाम्रो गार्ड गर्ने भयो त्यसलाई हैन, त्यसलाई चाहिँ रेसिस्ट गर्न हेल्प गर्ने भयो है। जुन ठाउँमा चाहिँ हाम्रो हेभी लोडहरु आयो माथिबाट भने त्यति बेला हामीले यस्तो खालको फाउन्डेसन चाहिँ रिकमेन्ड गर्न सक्छौं। 2A बीम स्ल्याब मेथड भनिन्छ। अब यसमा चाहिँ 2A बीम स्ल्याब भनेको चाहिँ हामीहरुको के हुने त सुरुमा चाहिँ हाम्रो स्ल्याब हुन्छ र त्यो स्ल्याबको जस्ट माथिपट्टि चाहिँ हामीहरुको बीम अथवा त्यसको जस्ट मुनिपट्टि हैन बीम हामीहरुको यसलाई चाहिँ माथि टपमा भएकोलाई चाहिँ मुनिपट्टि बटममा चाहिँ लग्ने हो हैन। यसमा चाहिँ के मात्र हुन्छ भन्दाखेरि अरु चाहिँ सबै अब स्ल्याबै आउने भयो। यसमा फरक के हुने भयो, जस्तै यो कोलुम टु कोलुम चाहिँ हाम्रो के हुने भयो, बीमले चाहिँ कनेक्ट गर्नु पर्यो के यहाँ चाहिँ यसरी, ठीक छ। र अनि स्ल्याब आउने भयो बीम, त्यो भएकोले गर्दाखेरि यसलाई हामीले बीम स्ल्याब मेथड भनेर भन्छौं है। यसरी यसलाई चाहिँ बीमले कस्यो भने चाहिँ यसलाई बीम स्ल्याब र्याफ्ट फाउन्डेसन भनेर भन्छ। अब तिमीहरुले यो चाहिँ पछि भोलि अब फिल्डहरुमा काम गर्ने जब इन्जिनियर भइसकेर जान्छौ त्यसपछि डिफरेन्ट खालको अब देखिहालिन्छ कहीं न कहीं है। र यो डिजाइन गर्नुपर्ने हुन्छ। अब यसमा डिस्ट्रिब्युट हुने चाहिँ हामीहरुको त एरिया डिस्ट्रिब्युट हुन्छ। जस्तै अहिलेको फुटिङकोमा चाहिँ के हुने भयो भन्दाखेरि लोड चाहिँ जस्तै तिमीहरुको यो फुटिङ छ, फुटिङको मैले क्रस सेक्सन देखाएँ यहाँ। यो चाहिँ हाम्रो कति हुन्छ 45 डिग्रीमा चाहिँ यसरी यो लोड चाहिँ डिस्ट्रिब्युट हुन्छ नि त त्यसमा हैन। यसमा पनि हाम्रो के हुने भयो, स्ट्रेस चाहिँ यसरी डिस्ट्रिब्युट हुन्छ के है। यहाँबाट अब यो कति यतातिर कति डिस्ट्रिब्युट हुने, अनि त्यो चाहिँ हामीले क्याल्कुलेसन गरेर निकाल्नु पर्ने हुन्छ। त्यो एउटा न्युमेरिकल गराउँला हामी चाहिँ स्ट्रेस कति डिस्ट्रिब्युट हुन्छ भन्ने कुराको चाहिँ। यो हाम्रो 2A बीम स्ल्याब मेथडको भयो हैन। जस्तै अब जुन ठाउँमा चाहिँ एकदम कम्प्रेसिबल लोडहरु छ हैन, कम्प्रेसिबल सोइल छ भने त्यस्तो ठाउँमा पनि हामीले यो 2A बीम स्ल्याब बीम 2A बीम एन्ड स्ल्याब र्याफ्ट चाहिँ हामीले कन्स्ट्रक्सन गर्न सकिन्छ। र अर्को प्लेट विथ द पेडेस्टियल भन्ने छ। यो त सिमिलर टु चाहिँ हाम्रो के हुने भयो, अगाडिको कोलुम अन्डर थिकेन्ड जुन फ्ल्याट प्लेट थिकेन्ड अन्डर कोलुम भन्ने थियो त्यसकै जस्तो फंक्सन काम गर्छ यसले। र यसको चाहिँ के हुने भयो, इन दिस म्याट पेडेस्टियल एट द बेस अफ द कोलुम आर प्रोभाइडेड हैन। अब हाम्रो चाहिँ के हुने भयो, अहिलेको डाउनवर्ड डाइरेक्सनमा प्रोभाइड गरेछ नि, यसको चाहिँ अपवर्ड डाइरेक्सनमा चाहिँ पेडेस्टियलहरु प्रोभाइड गर्न सकिने भयो है। अर्को छ रिजिड फ्रेम म्याट भनेर। अब यो जस्तै रिजिड फ्रेम, दिस टाइप अफ म्याट इज युज्ड व्हेन द कोलुम क्यारीज एक्सट्रिम हेभी लोड। जुन ठाउँमा चाहिँ हाम्रो कोलुम एकदम एक्सट्रिम हेभी लोडहरु चाहिँ आयो भने त्यति बेला हामीले यस्तो खालको रिजिड फ्रेम म्याट चाहिँ हामीले कन्स्ट्रक्सन गर्न सकिन्छ। र बेसमेन्ट वाल एक्ट एज अ रिप अर डिप बीम। हाम्रो जुन बेसमेन्ट छ यो बेसमेन्टले चाहिँ के गर्ने भयो, यसले चाहिँ रिप बीम अथवा चाहिँ हाम्रो डिप बीमको रूपमा चाहिँ यसले रिप अथवा डिप बीमको रूपमा चाहिँ हाम्रो यसले चाहिँ काम गर्छ है। र when the depth of the beam exceed 90 cm in the simple beam then the slab mat or rigid frame is referred हैन। अब हामीहरुको जुन तिमीहरुको चाहिँ बीम त्यो अगाडिकोमा चाहिँ
जुन अगाडिको बीम एन्ड स्ल्याब मेथडमा चाहिँ यदि त्यो बीम चाहिँ 90 सिएम भन्दा माथि क्रस गर्यो भने त्यति बेला यो अगाडिको यसमा चाहिँ हामीहरूको यदि 90 सिएम भनेको 900 mm चाहिँ तिमीहरूको बीमको डेप्थ क्रस गर्यो भने चाहिँ त्यति बेला हामीले यो रिजिड फ्रेम म्याट चाहिँ नि हामीले रिकमेन्ड गर्न सक्छौँ है। त्यसपछि अब छ बियरिङ क्यापेसिटी एन्ड सेटलमेन्ट अफ द म्याट फाउन्डेसन भनेर छ। कोइजनलेस सोइलको लागि चाहिँ इन कोइजनलेस सोइल अ म्याट फाउन्डेसन डज नट फेल इन सियर होइन। अब हामीहरूको के भन्यो यो फेल हुँदैन भनेको छ। र त्यसपछि बियरिङ क्यापेसिटी अफ द ऱ्याप फाउन्डेसन इन स्यान्ड इज गभर्न्ड बाई द सेटलमेन्ट एक्सेप्ट फर द केस वेयर द स्यान्ड डिपोजिट इज भेरी लुज द्याट इज द करेक्टेड एसपिटी भ्यालु इज लेस देन 5 होइन। हामीहरूको जुन करेक्टेड एसपिटी भ्यालु चाहिँ यदि लेस देन 5 भयो भने त्यति बेला चाहिँ के भन्छ भेरी लुज सोइल हुन्छ होइन। त्यसपछि त्यो बेला यो हामीले अब त्यो पछि एसपिटी भ्यालु लिने पनि हामी त्यहाँ सिक्छौँ होइन। प्र्याक्टिकलै गर्छौँ यो चाहिँ। म अब 1-2 दिनमा तिमीहरूलाई स्याटरडेतिरै हुन्छ होला सम्भवतः। त्यो चाहिँ यदि हामीहरूको लेस देन 5 भयो भने त्यति बेला के हुने भयो भेरी लुज सोइल हुने भयो। र त्यो केस बाहेक अरू बेलामा चाहिँ के हुने भयो बियरिङ क्यापेसिटी फर ऱ्याप फाउन्डेसन इन द सोइल इज गभर्न बाई द सेटलमेन्ट। जुन हाम्रो एसपिटी भ्यालु लेस देन 5 हुनेको केस बाहेक अरू केसमा चाहिँ के हुने भयो हामीहरूको सेटलमेन्टसँग ले चाहिँ गभर्न गर्ने भयो है ऱ्याप फाउन्डेसनको लागि। त्यस्तै सेफ बियरिङ क्यापेसिटी क्यान बी अब्टेन फ्रम द रिजल्ट अफ एसपिटी टेस्ट होइन। अब त्यो अघि नै मैले देखाइसकेँ। त्यहाँबाट हामीले के गर्नु सेफ बियरिङ क्यापेसिटी चाहिँ कति हो भनेर हामीले एसपिटी टेस्टबाट चाहिँ एसपिटी टेस्टको रिजल्टबाट चाहिँ हामीले अब्टेन गर्न सक्छौँ। अब यहाँ तिमीहरूको यो सियर फेलियर क्राइटेरियाको लागि चाहिँ यो फर्मुला दिएको छ बियरिङ क्यापेसिटी निकाल्नको लागि। नेट सेफ बियरिङ क्यापेसिटी निकाल्नको लागि क्युएनएस होइन निकाल्नको लागि हाम्रो 0.22 यानि स्क्वायर बी डब्लु गामा होइन प्लस 0.67 100 प्लस एन स्क्वायर भन्ने छ। अब यो डिफ्रेन्ट उसहरूले चाहिँ इन्डिकेसन ओडहरूले चाहिँ तिमीहरूको के इन्डिकेट गर्छ भन्दाखेरि बीले चाहिँ तिमीहरूको स्मल डाइमेन्सन अफ द राफ्ट होइन डिएफ भनेको चाहिँ डेप्थ अफ फाउन्डेसन भयो। त्यसपछि गएर हामीहरूको जुन डब्लु गामा डब्लु क्यूले चाहिँ के डिनोट गर्छ भन्दाखेरि वाटर टेबल करेक्सन फ्याक्टरहरू होइन। अब अगाडि मैले बियरिङ क्यापेसिटी अस्ति अघिल्लो क्लासमा हामीले जुन वाटर टेबल करेक्सन फ्याक्टर जुन आर ले पनि डिनोट गर्छ R1 R2 भनेर पनि डिनोट गर्छ अथवा यसलाई चाहिँ हामीले डब्लु गामा डब्लु क्यू भनेर हामीले डिनोट गर्न सकिने भयो होइन। त्यसपछि गएर अब हामीहरूको एन भनेको चाहिँ हाम्रो के हो एसपिटी भ्यालु होइन। एन भ्यालु जुन एसपिटी टेस्टबाट आउँछ त्यो चाहिँ एन भ्यालु भयो। त्यहाँबाट चाहिँ हामीले के गर्न सकिने भयो नेट सेफ बियरिङ क्यापेसिटी हामीले यसरी निकाल्नु सियर फेलियर क्राइटेरियाको लागि हामीले नेट सेफ बियरिङ क्यापेसिटी चाहिँ निकाल्न सकिन्छ है। र यो दुईटा नेट सेफ बियरिङ क्यापेसिटी अनि अर्को चाहिँ हाम्रो फर सेटलमेन्ट क्राइटेरियाको लागि चाहिँ नेट एलाउएबल बियरिङ क्यापेसिटी निकाल्ने यो फर्मुला छ। यो फर्मुलाबाट हामीले नेट एलाउएबल बियरिङ क्यापेसिटी निकाल्न सकिन्छ। यो दुईटैलाई चाहिँ हाम्रो दुईटैको युनिट चाहिँ के हुने भयो न्युटन पर मिटर स्क्वायर हुन्छ है। त्यस्तै अर्को ब्लोज इक्वेसन फर 25 mm को लागि ब्लोजले दिएको ब्लोज इक्वेसन छ 25 mm सेटलमेन्टको लागि। यहाँबाट हाम्रो तिमीहरूलाई मैले नेट सेफ बियरिङ क्यापेसिटी एलाउएबल बियरिङ क्यापेसिटीहरू जुन क्यालकुलेट गरेर सिधै मैले टेबलमा देखाएँ यो फर्मुलाहरू युज गरेर त्यहाँ क्यालकुलेट भएको हो है। अब यो रिडक्सन फ्याक्टर होइन अनि यो वाटर टेबल करेक्सन फ्याक्टरहरू युज गरेर अनि यो एन भनेको चाहिँ हाम्रो एसपिटी भ्यालु अथवा एन भ्यालु भयो होइन। बी भनेको विड्थ अफ द फुटिङ म्याट फाउन्डेसन भयो। त्यहाँबाट हामीले के गर्नु भयो नेट सेफ बियरिङ क्यापेसिटी हामीले निकाल्न सक्छौँ। र इन जनरलको लागि है अब यो ब्लोजले दिएको इक्वेसन चाहिँ यो भयो र हामीले जनरली चाहिँ नि हामीले यो इक्वेसन युज गरेर निकाल्न सक्छौँ। मुनिपट्टिको मुनिपट्टि तलपट्टिको पोर्सनको जुन इक्वेसन छ त्यो युज गरेर हामीले नेट सेफ बियरिङ क्यापेसिटी हामीले निकाल्न सक्छौँ। र यो इक्वेसन चाहिँ तिमीहरूको के कति बेला मात्रै एप्लिकेबल हुने भयो भने भन्दाखेरि जुन एसपिटी भ्यालु एन भ्यालु चाहिँ नि 5 to 50 चाहिँ नि एसपिटी भ्यालुको रेन्जमा पर्यो भने होइन। अब लेस देन 5 भयो भने पनि यो इक्वेसन युज हुने भएन ग्रेटर देन 50 भयो भने पनि त्यति बेला त्यो युज हुने भएन है। अब यो नम्बर अफ फ्लो काउन्ट गर्ने तिमीले एसपिटी टेस्टको हामीले मैले भिडियो पनि देखाइदिएँ मैले च्याप्टर 2 मा डिटेलमै मैले भनेको छु त्यसको आधारमा हो र त्यसरी हामीले यो चाहिँ निकाल्छौँ है। त्यसपछि गएर अर्को छ इफ द एन आफ्टर करेक्सन इज लेस देन 5
द स्यान्ड इज टु बी स्यान्ड इज टु लुज फर द ऱ्याट फाउन्डेसन होइन। यदि लेस देन 5 भयो भने के हुने भयो, टु लुज हुने भयो होइन ऱ्याट फाउन्डेसनको लागि। र त्यसपछि द स्यान्ड सुल बी आइदर कम्प्याक्टेड अर पाइल फाउन्डेसन सुल बी प्रोभाइडेड होइन। अब यदि हाम्रो लेस देन 5 भयो भने त्यति बेला के हुने भयो कि कम्प्याक्सन गर्न पर्यो त्यो ठाउँमा होइन, रोलर कम्प्याक्सन गर्ने हो कि अब कस्तो टाइपको कम्प्याक्सन गर्ने त्यो कम्प्याक्सन गर्नु पर्यो होइन। त्यहाँ भएको एक्जिस्टिङ सोइलहरूलाई चाहिँ रिमुभ गरेर अर्को न्यू सोइल डिपोजिट गरेर हामीले कम्प्याक्सन गर्न पनि सकिन्छ। अथवा चाहिँ हाम्रो के गर्नुपर्ने भयो, पाइल फाउन्डेसन पनि रिकमेन्ड गर्न सकिन्छ है, लेस देन एसपिटी भ्यालु चाहिँ लेस देन 5 भएको केसमा। र इफ द ग्रेटर देन 5 भयो भने द एबभ इक्वेसन आर कन्जर्भेटिभ एन्ड इन आइएस 46403 फर सेटलमेन्ट अफ 65 mm द सेफ सेटलमेन्ट प्रेसर इज गिभन बाई दिस होइन। अब हाम्रो त्यो माथिको इक्वेसन युज गर्दाखेरि चाहिँ टु कन्जर्भेटिभ हुने भएको कारणले गर्दाखेरि जुन एलावेबल बियरिङ क्यापेसिटी चाहिँ एकदम हाई आउन सक्छ। त्यो कारणले गर्दाखेरि हामीले यो इक्वेसन चाहिँ युज गरेर होइन, जुन आइएस इन्डियन स्ट्यान्डर्ड कोडले दिएको एउटा इक्वेसन छ नेट सेफ बियरिङ क्यापेसिटी निकाल्ने, त्यो इक्वेसन युज गरेर हामीले बियरिङ क्यापेसिटी निकाल्न सक्छौँ है। अर्को कोहेसिभ सोइलको केसको कुरा छ। इन द कोहेसिभ सोइल द अल्टिमेट बियरिङ क्यापेसिटी अन द बेसिस अफ द सेयर फेलियर क्राइटेरिया इज डिटरमाइन्ड बाई द स्किमटन्स इक्वेसन। स्किमटन्सले दिएको इक्वेसन युज गरेर हामीले के गर्न सक्ने भयो, अल्टिमेट बियरिङ क्यापेसिटी हामीले यहाँबाट क्यालकुलेट गर्न सकिन्छ होइन। यसमा एनसीको भ्यालु त्यो अब एनसीको भ्यालु चाहिँ मैले उसबाट हेर्न सक्ने भयो, बियरिङ क्यापेसिटी फ्याक्टर जुन हाम्रो टेबुलेटेड फर्ममा मैले अघिल्लो पालि भनिसकेको छु एनसी एनक्यू एन गामाको भ्यालु कसरी हेर्ने भन्ने, अथवा हामीले त्यो ग्राफबाट पनि हेर्न सक्छौँ। र अब यो डिएफबिबिएल भनेको त अब त्यसको डाइमेन्सन अफ द फुटिङ भइहाल्यो होइन, अथवा डाइमेन्सन अफ द म्याट फाउन्डेसन भयो त्यो। र त्यसपछि हाम्रो यो वाटर टेबल अन्डर ड्रेनेज अनड्रेन्ड सियर स्ट्रेन्थ भयो डब्लु चाहिँ है। यदि भ्यालु हामीलाई थाहा हुने बित्तिकै हामीले के गर्ने भयो, अल्टिमेट बियरिङ क्यापेसिटी निकाल्न सक्छौँ है फर कोहेसिभ सोइलको लागि। त्यसपछि इफ क्यु भनेको जुन त हाम्रो लोड छ टु बी टोटल इम्पोज्ड एट द बेस अफ द ऱ्याफ्ट ड्यू टु द डेड लोड प्लस लाइभ लोड, द ग्रोस प्रेसर एट द बेस इज क्यु बाई ए भयो होइन। अब हाम्रो जुन हाम्रो टोटल इम्पोज लोड हो क्यु लोड माथिबाट सुपर स्ट्रक्चरबाट आएको डेड लोड प्लस लाइभ लोड हो भने त्यसपछि हाम्रो त्यसको ग्रस प्रेसर चाहिँ के हुने भयो, लोड अपन एरिया गऱ्यो भने त्यो चाहिँ हाम्रो ग्रस प्रेसर हुने भयो होइन। त्यसपछि इन टर्म्स अफ द नेट बियरिङ क्यापेसिटी ग्रस प्रेसर इक्वल्स टु के भयो, क्यु बाई ए हुने भयो। त्यसपछि त्यसको चाहिँ हाम्रो के भने क्युएनएस नेट सेफ बियरिङ क्यापेसिटी प्लस हाम्रो त्यो सोइलबाट आउने लोड कति छ होइन, त्यसलाई हामीले यो चाहिँ हाम्रो ग्रस प्रेसर हुने भयो होइन। एउटा चाहिँ हाम्रो नेट सेफ बियरिङ क्यापेसिटी जुन अगाडि फर्मुलाहरूबाट हामीले निकालिन्छ। र त्यसपछि त्यो सँगसँगै अर्को हाम्रो के हुने भयो, युनिट वेट अफ सोइल इन्टु डेप्थ अफ फाउन्डेसन होइन, कति सोइल छ त्यसको इन्टु डेप्थ अफ फाउन्डेसन गरेर त्योबाट चाहिँ हाम्रो के भने ग्रस प्रेसर चाहिँ हामीले क्यालकुलेट गर्न सकिने भयो होइन। त्यसपछि द डिफ्लेक्सन अर सेटलमेन्ट फ्रम द एबभ इक्वेसन सुड नट एक्सिड द पर्मिसिबल भ्यालु होइन। हाम्रो के हुने भयो, सेटलमेन्ट चाहिँ नि जुन अब जस्तै म्याट फाउन्डेसनको लागि अहिले 50 40 भनेर देखाइरहेको छ। अब कतिको हामीले एजुम लिएर चाहिँ हामीले सोइल टेस्ट रिपोर्ट बनाएको छ, त्यसको आधारमा हामीले के गर्ने भयो, सेटलमेन्टको पर्मिसिबल भ्यालु कति हो भनेर हामीले त्यो हेर्न सकिने भयो। र त्यसको आधारमा हामीले अब हामीलाई चाहिँ सुपर स्ट्रक्चरबाट आएको डेड लोड प्लस लाइभ लोड थाहा भयो, र हाम्रो चाहिँ अर्को जुन ग्रस प्रेसर छ त्यो नेट सेफ बियरिङ क्यापेसिटी प्लस हाम्रो जुन युनिट वेट अफ सोइल प्लस के अरे इन्टु डेप्थ अफ फाउन्डेसन जुन छ त्यो हामीलाई थाहा हुने बित्तिकै हामीले के छ, एरिया अफ फुटिङ कत्रो हुनुपर्छ, एरिया अफ म्याट फाउन्डेसन कति हुनुपर्छ भन्ने पनि हामी त्यहाँबाट निकाल्न सकिन्छ है। पछि इफ द सेटलमेन्ट एक्सिड द पर्मिसिबल लिमिट देन इन्क्रिज एरिया अन्डर द स्ट्रक्चर होइन। अब हामीहरूको के हुने भयो, पर्मिसिबल लिमिट भन्दा बढी चाहिँ उस भयो सेटलमेन्ट भने त्यति बेला हामी के गर्नु पर्यो, एरिया चाहिँ इन्क्रिज गर्नुपर्ने भयो ऱ्याफ्ट फाउन्डेसनको होइन। र त्यस्तै इन्क्रिज द डेप्थ अफ ऱ्याफ्ट फाउन्डेसन होइन। अब एरिया इन्क्रिज गरेर पनि भएन भने फेरि हामीले डेप्थ इन्क्रिज गर्नु पर्यो। त्यसपछि त्यो पनि भएन भने के गर्नु, प्रोभाइड वान अर मोर बेसमेन्ट होइन। अब त्यो पनि भएन भने हामी के गर्नु पर्यो, बेसमेन्टहरू प्रोभाइड गरेर जुन रिजिड फ्रेम म्याट थियो अहिलेको त्यो टाइपको खालको हामीले कन्स्ट्रक्सन गर्नु पर्यो। र इन वर्स्ट केस रिकमेन्ड द डेप्थ फाउन्डेसन। अब हाम्रो त्यो जुन रिजिड फ्रेम म्याटले पनि हाम्रो रेसिस्ट गर्न नसक्ने, त्यसमा पनि हामीहरूको पास भएन भने होइन सेटलमेन्टमा अथवा हाम्रो रिफ्लेक्सन पन्चिङ अब हरेक कुराहरूमा त्यो पास भएन भने त्यति बेला हामी के गर्न सकिन्छ, डिप फाउन्डेसन रिकमेन्ड गर्न सकिन्छ। र डिप फाउन्डेसनमा के पर्ने भयो, पाइल फाउन्डेसन जुन हाम्रो ओइल अथवा क्याजन फाउन्डेसनहरू चाहिँ नि
गर्ने भयो है। र अर्को छ कम्पनसेटेड फाउन्डेसन भनेर। कम्पनसेट फाउन्डेसन भनेको के हो, कसैलाई केही आइडिया छ? के होला कम्पनसेट भनेको? कुनै एक ठाउँमा भएको कमी अर्को ठाउँमा डबल गरेर गर्ने हो कि? यो ठ्याक्क होइन होइन। अब यो कम्पनसेट फाउन्डेसन चाहिँ कस्तो भने यो प्र्याक्टिकल्ली यो फिजिबल त छैन होइन, तर पनि हामीले यो पढ्नु चाहिँ पर्ने हुन्छ र नियर टु हामी पुग्न चाहिँ सकिन्छ। यसमा के हुने हो भने कम्पनसेट फाउन्डेसनमा चाहिँ तिमीहरूको जस्तै सुपर स्ट्रक्चर लोडबाट चाहिँ सपोज एउटा क्यु लोड आयो क्या, बुझ्यौ नि? सुपर स्ट्रक्चर लोडबाट एउटा सर्टेन लोड आयो, सपोज 1000 किलोन्युटन लोड आयो भने हामीले 1000 किलोन्युटन चाहिँ सोइल चाहिँ हामीले त्यो जुन ग्राउन्ड लेभलबाट 1000 किलोन्युटनै लोड हुने गरेर हामीले के गर्नु पर्यो, त्यो सोइल चाहिँ त्यहाँबाट रिमुभ गरेर 1000 किलोन्युटन सोइल चाहिँ रेसिस्ट गरेको जुन रेसिस्ट गर्ने लेभल हुन्छ सोइलको, त्यो ठाउँमा हामीले के गर्न सकिने भयो, त्यो यो ठाउँमा लगेर हामीले चाहिँ नि फुटिङ दियौँ भने त्यति बेला चाहिँ त्यसलाई हामीले कम्पनसेट फाउन्डेसन भनेर भन्छ क्या त्यसलाई है। बुझ्यो भन्न खोजेको? जस्तै यो सुपर स्ट्रक्चरबाट जुन आउने लोड छ, सुपर स्ट्रक्चर भयो, यसको लोड चाहिँ सपोज 1000 किलोन्युटन छ भने अब हामीले पनि के गरिदिनु पर्यो, यसलाई चाहिँ यो बिल्डिङको चाहिँ जस्तै यसको जस्ट बेनिथ भएको पोर्सनको चाहिँ सोइल जुन छ त्यो सोइलको चाहिँ ठ्याक्क 1000 किलोन्युटन चाहिँ हाम्रो यहाँबाट सोइल चाहिँ हामीले रिमुभ गर्छौँ र यो पोर्सनमा गएर हामीले यो बिल्डिङको लागि चाहिँ फुटिङ दिन्छौँ भने त्यसलाई नै हामीले कम्पनसेट फुटिङ अथवा यसलाई फ्लटिङ फुटिङ भनेर भन्छ है। If Q, the total load imposed at the bottom of the mat due to the dead load and live load भयो होइन, त्यो चाहिँ Q ले डिनोट गर्ने भयो, र ग्रस प्रेसर एट द बेस इज Q बाई एरिया भनेको फोर्स अपन एरिया भयो होइन, एरिया अफ द म्याट त्यो हुने भयो, ग्रस प्रेसरबाट आउने भयो हाम्रो। त्यसपछि हाम्रो के हुने भयो अर्को, इन टर्म्स अफ द नेट बेयरिङ क्यापासिटी हाम्रो के हुने भयो, नेट बेयरिङ क्यापासिटी द ग्रस प्रेसर चाहिँ हाम्रो के हुने भयो, Q बाई ए इक्वल्स टु QNS प्लस गामा इन्टु डेप्थ अफ फाउन्डेसन हुने भयो होइन। र त्यसपछि if the mat is placed at the depth of the depth such that the weight of the excavated soil become equal to the gross applied load हैन, है मैले भनेको कुरा भयो। के हुने भयो भने तिमीहरूको जुन एप्लाइड लोड छ स्ट्रक्चर सुपर स्ट्रक्चरबाट आएको लोड 1000 किलोन्युटन छ र तिमीहरूले जुन एक्जाभेटेड गरेको सोइल छ त्यो पनि हामीहरूको 1000 किलोन्युटन नै छ भने त्यति बेला के हुने भयो, त्यहाँनेरिको ग्रस प्रेसर चाहिँ हाम्रो के हुने भयो, 0 हुने भयो के हैन। हाम्रो यो Q ए अपन माइनस गामा डिएफ इक्वल्स टु हाम्रो के हुने भयो, त्यो ठाउँको ग्रस प्रेसर चाहिँ हाम्रो के हुने भयो, 0 हुने भयो। देन द म्याट फाउन्डेसन इज कल फ्लटिङ फाउन्डेसन। त्यस्तो खालको फाउन्डेसनलाई हामीले के भनिन्छ, फ्लटिङ फाउन्डेसन भनेर भन्छौँ है। एन्ड अल्सो कल द फुल्ली कम्पनसेटेड फाउन्डेसन, त्यसलाई हामीले के भनिन्छ, फुल्ली कम्पनसेटेड फाउन्डेसन पनि भनेर भन्छौँ। र फुल्ली कम्पनसेटेड फाउन्डेसन चाहिँ त्यति पोसिबल हुँदैन। अब हामीले सर्टेन पोर्सन चाहिँ जति अब हामीलाई एउटा कुरा चाहिँ के थाहा भयो भनेर भन्दाखेरि जति हामीले त्यो सोइल चाहिँ हामीले रिमुभ गऱ्यौँ र चाहिँ त्यति चाहिँ के भयो, त्यसको बियरिङ क्यापासिटी चाहिँ नि बढ्दै बढ्दै जाने पनि रहेछ होइन। Where the total load at the base of the mat foundation is fully compensated by the weight of the soil excavated हैन। जुन हाम्रो के हुने भयो, फुल्ली त्यो सुपर स्ट्रक्चरबाट आएको लोड चाहिँ नि त्यसले कम्पनसेट गर्ने भयो है, एक्जाभेट गरेर त्यहाँबाट हामीले रिमुभ गरेको सोइलको वेटको कारणले गर्दाखेरि। त्यसपछि ड्यू टु द अनसर्टेनिटिज एन्ड द लोड क्यालकुलेसन इज एक्सन अफ द सर्चार्ज इट इज नट पोसिबल होइन। अब हाम्रो के हुने भयो, त्यसको अनसर्टेनिटिजको कारणले गर्दाखेरि होइन, अब रेगुलर फ्लक्चुएट हुने भएको कारणले गर्दाखेरि अथवा हामीले एजुम गरेको चाहिँ एक्युरेट नहुने कारणले गर्दाखेरि के हुने भयो, सर्चार्ज लोड अथवा सुपर स्ट्रक्चर लोडको कारणले गर्दाखेरि यो कम्पनसेटेड फुटिङ चाहिँ नि अथवा फाउन्डेसन चाहिँ नि हाम्रो पोसिबल हुँदैन भनेर भनेको है। यति भयो होइन। अब अर्को यो रिजिड
अर्को हाम्रो एनालाइसिस गर्ने चारवटा मेथड छन्। रिजिड बीम मेथड, सिम्प्लिफाइड इलास्टिक मोडल हैन, इलास्टिक मेथड, नन लिनियर इलास्टिक मेथडहरू छन्। यो एनालाइसिस अफ द म्याथ फाउन्डेसन गर्ने चारवटा मेथड छन्। अब यो रिजिड बीम मेथडमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि स्ल्याब इज कन्सिडर्ड इन्फाइनाइट रिजिड एज कम्पेयर टु द सफ्ट सोइल हैन। अब हाम्रो सफ्ट सोइल भन्दा के भन्नु भयो, स्ल्याब चाहिँ इन्फाइनाइटली रिजिड भनेर कन्सिडर गरिन्छ। द प्रेसर डिस्ट्रिब्युट इज एज्युम टु बी प्लानर हैन। हाम्रो के भन्नु भयो, एज्युम टु बी हामीहरूको प्लानर हुने भयो हैन, अथवा त्यो चाहिँ हाम्रो प्लेनसँग हाम्रो के गर्ने भयो, फर्म अफ प्लेनमा चाहिँ हामीले त्यसलाई एज्युम गरिन्छ है। जस्तै सेन्टर अफ द सोइल प्रेसर कोइन्साइड्स विथ द लाइन अफ द एक्सन अन द ऱ्याफ्ट हैन। जुन हाम्रो सेन्ट्रोइड अफ द सोइल प्रेसर चाहिँ हाम्रो के भन्ने भयो, लाइन अफ एक्सन अफ म्याट फाउन्डेसनसँग चाहिँ कोइन्साइड गर्छ। र द फ्लेक्सुरल डिफ्लेक्सन अफ द म्याट फाउन्डेसन डज नट इन्फ्लुएन्स द कन्ट्याक्ट प्रेसर डिस्ट्रिब्युसन्स एक्सन अन द म्याट हैन। त्यस्तै अल्सो नोन एज द कन्भेन्सनल मेथड अफ डिजाइन। अब यो रिजिड बीम मेथडलाई चाहिँ हाम्रो के भनिन्छ, कन्भेन्सनल मेथड अफ डिजाइन पनि भनेर हामीले भन्छौँ है। अब सिम्प्लिफाइड इलास्टिक मोडल छ। यो सिम्प्लिफाइड इलास्टिक मोडलमा चाहिँ के हुन्छ भने, सोइल बिहेभ्स लाइक अ इन्फाइनाइट नम्बर अफ द इन्डिभिजुअल इन्डिपेन्डेन्ट इलास्टिक स्प्रिङ हैन। हाम्रो के भन्यो, इन्डिभिजुअल हाम्रो इन्डिपेन्डेन्ट इलास्टिक स्प्रिङको आधारमा चाहिँ त्यसले के गर्ने भयो, बिहेभ्स गर्छ त्यसमा भएको सोइलले चाहिँ। र द स्प्रिङ आर एज्युम टु टेक द टेन्सन एज वेल एज द कम्प्रेसन। त्यो स्प्रिङ जुन हामीले एज्युम गरेको स्प्रिङहरू छन् त्यसले चाहिँ के गर्ने भए भन्दाखेरि इन्डिभिजुअल्ली चाहिँ नि टेन्सन र कम्प्रेसन लोड चाहिँ नि एज्युम गर्न सकिन्छ त्यसमा है, अथवा त्यसले त्यो लिन्छ। दिस मेथड टेक्स इन्टु एकाउन्ट द इलास्टिसिटी अफ द फुटिङ एन्ड द इलास्टिसिटी कन्स्ट्यान्ट अफ द स्प्रिङ इज रिलेटेड टु द कोएफिसिएन्ट अफ द सफ्ट ग्रेड सोइल हैन। जुन हाम्रो इलास्टिसिटी कन्स्ट्यान्ट चाहिँ हाम्रो जुन छ त्यो चाहिँ के भन्ने भयो, कोएफिसिएन्ट अफ सफ्ट ग्रेड रियाक्सनसँग रिलेटेड हुन्छ। र दिस मेथड दिस इज द एप्रोक्सिमेट मेथड एन्ड नोन एज द क्लिङ्कर मेथड भनेर भन्न सकिन्छ। सिम्प्लिफाइड इलास्टिक मेथडको जुन यो चाहिँ हामीहरूको तिमीहरूले सेफहरूमा भोलि म्याथ फाउन्डेसनहरू मोडल गरेर एनालाइसिस गर्यो भने हाम्रो जुन यो सफ्ट ग्रेड सोइल रियाक्सनहरू हामीले दिनुपर्ने हुन्छ र त्यसले चाहिँ स्प्रिङको रूपमा लिन्छ है। त्यो चाहिँ त्यो म पछि तिमीलाई त्यहाँ देखाउँछु, त्यो पनि अहिले यहाँ सम्भव भयो भने है। फेरि खुल्छ कि खुल्दैन सेप मेरो। अर्को इलास्टिक मेथड भनेर छ। द सोइल इज कन्सिडर्ड होमोजेनियस हैन, होमोजेनियस हुने युनिफर्म नेचरको हुने भयो चाहिँ हामीले कन्सिडर गरिन्छ। फर द लिनियर इलास्टिक हाफ स्पेस, होमोजेनियस लिनियरली इलास्टिक हाफ स्पेस चाहिँ हुने भयो हैन, हामी कन्सिडर गरिने भयो सोइललाई चाहिँ। दिस मेथड इज युज द सोल्युसन प्रोभाइडेड बाई द थ्योरी अफ इलास्टिसिटी एन्ड दिस इज यो पनि एप्रोक्सिमेट मेथड हो र इट इज कम्प्लिकेटेड एन्ड रियरली युज हैन। इलास्टिक मेथड चाहिँ कम्प्लिकेटेड र रियरली युज हुन्छ। अब यो तिमीहरूले चाहिँ यो एनालाइसिस मेथडहरू चाहिँ त्यति डिपली चाहिँ तिमीहरूले जान्नु पर्दैन। तिमीहरूले जस्ट यो टाइप्स अफ चाहिँ नि म्याथ एनालाइसिसहरू चाहिँ के हुन् भन्ने कुराहरू बुझ्यो हुन्छ। किनकि यो तिमीहरूको यसको इन्डेप्थमा चाहिँ तिमीहरूले पछि मास्टर्समा जियोटेक अथवा स्ट्रक्चर इन्जिनियरिङ पढ्यो भने त्यसमा पढ्छौ है यसको बारेमा अझ डेप्थमा चाहिँ। त्यस्तै नन लिनियर इलास्टिक मेथडहरू हामीले चाहिँ, किनकि ब्याचलर लेभलमा चाहिँ कन्भेन्सनल मेथड जुन त्यो सुरुको फर्स्टको यो रिजिड बीम मेथड अथवा कन्भेन्सनल मेथड छ, हामी कन्भेन्सनल मेथडको मात्रै एनालाइसिस गर्न जाने भने पुग्छ। अरू चाहिँ तिमीहरूले जस्ट यो अब एक्जाम पोइन्ट अफ भ्यूबाट आयो भने सर्टमा 2-4वटा पोइन्ट लेख्नको लागि जाने भने पुग्छ। द सोइल इज कन्सिडर्ड नन लिनियरली इलास्टिक सोलिड हैन। यसमा चाहिँ नन लिनियर इलास्टिक मेथडमा चाहिँ नन लिनियरली इलास्टिक सोलिड चाहिँ हामीले कन्सिडर गरिन्छ सोइल चाहिँ। र इट इज मोर एक्युरेट देन द इलास्टिक मेथड एन्ड न्युमेरिकल मेथड अफ द फाइनाइट एलिमेन्ट इज रिक्वायर्ड फर द डिजाइन हैन। अब हामीहरूको जुन न्युमेरिकल मेथड छ फाइनाइट एलिमेन्टको त्यो चाहिँ हामीले युज गरेर यसलाई एनालाइसिस गर्न अथवा डिजाइन गर्न सकिन्छ है। अब यो तिमीहरूले 3वटा पछाडिको 3वटा त खासै त्यति धेरै हेर्नु पर्दैन हैन। यसको यति पोइन्टहरू जानेर एक्जाममा आइहाल्यो भने हैन, टाइप्स अफ एनालाइसिस अफ म्याथ फाउन्डेसनको मेथडहरू चाहिँ एक्सप्लेन गर्नुहोस् भन्यो भने 4वटा एक्सप्लेन गर्न जान्नु पर्यो। र यो जुन रिजिड बीम मेथड छ त्यसको चाहिँ तिमीहरूले हुन्छ है। त्यसपछि अब
एकैछिन पख है म यहाँ एउटा न्युमेरिकल तिमीलाई देखाउँछु म्याथ फाउन्डेसनको ल यो देखिया छ यो एकचोटि हेर त सर ल यो तिमीहरूको म्याथ फाउन्डेसनको न्युमेरिकल ट्युको 2056 मा सोधेको रहेछ होइन पछि पनि सोधेको होला यो अब त्यो बुकमा चाहिँ 56 मा लेखेको रहेछ होइन अब के दिएको छ भन्दाखेरि सुरुमा द प्लान अफ द म्याथ फाउन्डेसन विथ द 9 कोलम्स चाहिँ दिएको छ एजुम द म्याथ फाउन्डेसन इज अ रिजिड होइन हामीहरूको जुन त्यो रिजिड चाहिने एजुम गरेको छ र त्यसपछि डिटरमाइन द सोइल प्रेसर डिस्ट्रिब्युसन अन द पोइन्ट एबिसिडी भनेको छ हामीहरूको जुन पोइन्ट एबिसिडीमा चाहिँ जुन 4वटा कर्नरमा चाहिँ कति चाहिँ हामीहरूको सोइल चाहिँ सोइल प्रेसर चाहिँ डिस्ट्रिब्युट भएको छ त्यो क्यालकुलेट गर भनेर भनेको छ है त्यो अब त्यो अहिले एनालाइसिस अफको त्यो सुरुको मैले तिमीले एउटा मात्रै हेऱ्यौ भनेर जुन भनेको थिएँ त्यसको मेथडबाट चाहिँ यो डिजाइन गरेको छ होइन म यो यहाँ राखिदिन्छु यो पनि तिमीले सब प्र्याक्टिस गर किनकि यसमा सोध्ने भनेकै एउटा मात्रै न्युमेरिकल हो कि म्याथ फाउन्डेसनको चाहिँ है त्यसपछि अब यहाँ प्रत्येक कोलमको चाहिँ टोटल लोड हामीले क्यालकुलेसन गर्न सकिन्छ यहाँ अब त्यो त तिमीले एड गर्न सकिहाल्छौ यो सिम्पल छ होइन प्रत्येक कोलमको लोडहरू एड गरेको छ 400 500 गरेर हाम्रो यो सबै प्रत्येक 9वटा कोलमको लोड चाहिँ 7400 किलोन्युटन आयो त्यसपछि टेकिङ द मोमेन्ट एबाउट द एडी हाम्रो जुन यो एडी लाइन छ यो एडी लाइन यो प्रपर्टी लाइनबाट चाहिँ हामीले के गर्नु पर्यो मोमेन्ट लिनु पर्यो त्यसको रेस्पेक्टमा भने चाहिँ हामीले एक्स बार निकाल्न सक्छौँ त्यहाँबाट है बुझ्यो एक्स डिस्टेन्स चाहिँ हाम्रो त्यसको सिजी निकाल्न सकिन्छ क्या लोडको रेस्पेक्टमा सिजी कति आयो भनेर हामी त्यहाँ निकाल्न सकिने भयो होइन त्यसपछि तिमीहरूको यहाँ दिएको छ यो कोलमको साइज चाहिँ 0.6 भएको कारणले गर्दाखेरि अब हामीहरूको यहाँबाट यसको रेस्पेक्टमा 0.3 यता लाग्ने भयो लोड होइन त्यही भएको कारणले गर्दाखेरि यो तीनटा लोड 400 1500 र 500 इन्टु यिनीहरूको तीनटाको एड गर्नु पर्यो र इन्टु 0.3 गर्नु पर्यो अर्को 500 2000 र 600 गरेर इन्टु 6.3 गर्नु पर्यो यहाँ होइन डिस्टेन्स लिने हो यो डिरेक्सनमा होइन त्यहाँबाट हाम्रो डिभाइड बाई टोटल लोड कति छ 7400 गरिसकेपछि हाम्रो एक्स बार आउने भयो होइन त्यसको मिन डिस्टेन्स चाहिँ कति यता चाहिँ हामीहरूको त्यसको सिजीमा लोड लागेको छ निकाल्न सक्ने भयो त्यसपछि हाम्रो के हुने भयो हामीले यसको रेस्पेक्टमा चाहिने हामीले हाम्रो इसेन्ट्रिसिटी इन एक्स डिरेक्सन चाहिँ निकाल्न सक्ने भयो होइन त्यो चाहिँ 0.41 इसेन्ट्रिसिटी आयो त्यस्तै हाम्रो अर्को चाहिँ के भयो टेकिङ द मोमेन्ट एबाउट द फेस एबी हाम्रो तलको फेसबाट लिनु पर्यो होइन अब एकचोटि यो तीनटा लिने तीनटा गरेर हामी त्यसरी
इसेन्ट्रिसिटी इन वाइ डिरेक्सन निकाल्न सक्ने भयो। त्यो चाहिँ 0.32 भनेर आउने भयो है, EX EY आयो। त्यसपछि अब हाम्रो इसेन्ट्रिसिटी यो पोइन्ट चाहिँ के हुने भयो, यहाँ सेन्टर त यहाँ लाइ हुनुपर्ने, ठ्याक्कै यो कोलमको सेन्टर हुनुपर्ने, तर लोडको कारणले गर्दाखेरि हाम्रो इसेन्ट्रिसिटी आयो। CG चाहिँ कहाँ लाइ गर्यो, यो ब्ल्याक डट साइन जुन जानेर दिएको छ त्यो ठाउँमा हाम्रो CG आयो हैन। भनेको एक्स एक्सिसबाट 0.32 तल र वाइबाट 0.41 यो जुन लेफ्ट डिरेक्सनतिर चाहिँ हाम्रो CG लायो है। त्यसपछि अब हामीले के गर्नु पर्यो, कन्ट्याक्ट प्रेसर निकाल्नु पर्यो। कन्ट्याक्ट प्रेसर निकाल्ने यो फर्मुला छ Q अपन A प्लस माइनस Q EX अपन I YY टाइम्स X प्लस माइनस Q EY अपन I XX टाइम्स Y भयो हैन। अब यसमा EX भनेको इसेन्ट्रिसिटी भयो, IXX र IYY भनेको हाम्रो के हो, मोमेन्ट अफ इनर्सिया भयो हैन। मोमेन्ट अफ इनर्सिया निकाल्न त तिमीलाई थाहा छँदैछ सबैलाई। त्यसपछि यहाँबाट हाम्रो यो निकाल्यो। अब टोटल लोड हाम्रो Q भयो डिभाइड बाइ हाम्रो एरिया फुटिङ त्यो कति छ हैन, यो यतातिर 12.6 भयो, अर्कोतिर चाहिँ हाम्रो 16.6 भयो। त्यसपछि गएर Q हाम्रो 7400 इन्टु इसेन्ट्रिसिटी EX त्यहाँ अगाडि क्याल्कुलेसनबाट आएको छ। EX हामीले अहिले यतिकै राख्ने, किनकि हाम्रो डिफ्रेन्ट अब त्यो क्वेसनले सोधे अनुसार ABCD को लोकेसनको चाहिँ हामीले स्ट्रेस निकाल्नु पर्ने हो हैन, Q निकाल्नु पर्ने हो। त्यो भएर हामीले X र Y चाहिँ अहिले यतिकै लिभ गर्छौं, यतिकै राख्छौं। त्यसपछि गएर मोमेन्ट अफ इनर्सिया निकाल्नलाई के भयो, हाम्रो BD3/12 बाट निकाल्न सक्ने भयो हैन। त्यो त अब तिमीलाई थाहा छँदैछ, BD3/12 भन्ने मोमेन्ट अफ इनर्सिया निकाल्नलाई रेक्टेङ्गुलरको लागि। सर्कुलर भयो भने सर्कुलरको फरक छ हैन। पाइ D को पावर 4/60 हो के छ हैन सर्कुलरको, त्यसै अनुसार हामीले निकाल्न सकिन्छ त्यो चाहिँ हैन। अहिले तिमीलाई के कस्तो खालको शेप दिएको छ त्यसको आधारमा तिमीले निकाल्न सक्छौ त्यो चाहिँ। त्यसपछि हाम्रो इक्वेसन आउँछ Q = 35.4 माइनस 1.1 X माइनस 0.5 Y भनेर यो आउने भयो। त्यसपछि हाम्रो चारवटा लोकेसनमा, जस्तै सुरुको पोइन्टमा पोइन्ट A मा प्रेसर 8.1 यो चाहिँ हाम्रो कति हुने भयो, -6। अब यसको रेस्पेक्टमा लिनु पर्यो, -6.3 X डिरेक्सनतिर, Y डिरेक्सनतिर पनि -8.3 हुने भयो हैन। र त्यसपछि हामी त्यो भ्यालुहरु रिप्लेस गरिसकेपछि हाम्रो QA चाहिँ त्यो पोजिसनको प्रेसर स्ट्रेस चाहिँ हाम्रो कति आउने भयो भन्दाखेरि 46.4 किलोमिटर पर मिटर स्क्वायर आउने भयो। त्यस्तै B को पनि हामी त्यसरी क्याल्कुलेसन गरिन्छ, यो कोअर्डिनेट राखेर हैन। कोअर्डिनेट तिमीलाई निकाल्न आइहाल्छ, यो सेन्टरको रेस्पेक्टमा निकाले हुन्छ कोअर्डिनेट चाहिँ। कोअर्डिनेट चाहिँ हाम्रो आउने भयो यसको B को पोइन्टको हैन, एउटा पोजिटिभ हुने भयो, अर्को नेगेटिभ हुने भयो नि। पोजिटिभ 6.3, नेगेटिभ चाहिँ अब तल डाउनवर्ड डाइरेक्सनमा गएको कारणले गर्दाखेरि 8.3 हुने भयो। त्यसपछि यहाँबाट नि हाम्रो आउने भयो 32.6। अर्को QC अनि भनिसकेपछि हामीले चारवटा पोइन्टको यसरी स्ट्रेसहरु प्रेसरहरु हामीले निकाल्न सकिन्छ। र यसको आधारमा तिमीहरूलाई भोलि पर्सि चाहिँ तिमीहरूले जुन न्युमेरिक डिजाइन गर्छौ, अब हामीले चाहिँ जुन सोइल बियरिङ क्यापासिटी एलाउएबल सोइल प्रेसर चाहिँ कति दिएको छ त्यसको आधारमा हाम्रो यहाँ कति आयो हैन, कति आयो त्यो कम्पेयर गर्छौं। कम्पेयर गरेर हाम्रो त्यसको लिमिट भित्र अथवा चाहिँ जस्तै 120 दिएको छ परमिसिबल लिमिट भने हाम्रो 120 भन्दा माथि चाहिँ जान भएन, त्यसको भित्र नै पर्नुपर्ने हुन्छ है। अनि त्यो गरिसकेपछि चाहिँ तिमीहरु के हुने भयो, अब हामी यो एनालाइसिसको पार्ट त सकिन्छ। एनालाइसिस पार्ट सकिसकेपछि त्यो डिजाइनको पार्टमा जान्छौं। डिजाइनको पार्टमा चाहिँ त्यहाँबाट आउने मोमेन्टहरु चाहिँ तिमीहरुले अब हामीले मोमेन्टहरु लिएर चाहिँ नि क्याल्कुलेट गर्न सकिन्छ है। त्यो चाहिँ त्यो अलिकति अब टिडिएसै छ, यो चाहिँ म्याथ फाउन्डेसनको चाहिँ लामो छ प्रक्रिया। अब डिजाइनको पार्टको कुराहरु अब पछि तिमीहरुले प्रोजेक्ट गर्ने बेलामा कसैले म्याथ फाउन्डेसन डिजाइन गर्यो भने चाहिँ त्यतिबेला सिकाउँला त्यो चाहिँ है। किनकि आरसीसी नपढिकन डिजाइनको पार्ट हामीले सिकाउन सकिन्छ कि। एनालाइसिसको पार्ट चाहिँ यहाँसम्म मात्रै हो। अब आरसीसी तिमीले जुन पढ्छौ हैन, अनि आरसीसी पढिसकेपछि मात्रै बल्ल हामी डिजाइनको पार्टमा जान सक्छौं के। ठीक छ, यो न्युमेरिकल पनि प्र्याक्टिस गर है, यो सजिलो इजी छ। हामीलाई यो एउटा फर्मुला याद भयो र अगाडिको फर्मुला याद भयो भने त अनि हामी सबै यो न्युमेरिकल चाहिँ मजाले गर्न सकिन्छ है। ठीक छ, अब आज हाम्रो यहाँसम्म म्याथ फाउन्डेसन सम्मको च्याप्टर सकियो, च्याप्टर 7 सम्म। अब म भोलिको क्लासमा अथवा नेक्स्ट क्लासमा भोलि भन्दा अब सन्डे मन्डे ट्युसडे दिन्छु 3 दिन मेरो चाहिँ है। राजकुमार हजुर सर, अब म सन्डे मन्डे ट्युसडे अर्को क्लास लिन्छु हैन। अब तिमीहरुको यो च्याप्टर 6 7 सम्म भ्याइयो आज हैन। अब म 9 च्याप्टर 9 को ओइल फाउन्डेसन भन्ने लिन्छु है सन्डे चाहिँ। हुन्छ सर।
अनि यो स्लाइडहरु म दुईटै आज अपलोड गरिदिन्छु तिमीहरुले हेर त्यस्तो केही कन्फ्युजन भयो भने चाहिँ अनि हामी त्यहाँ कन्भर्सेसन गरौँला है अथवा मलाई फोन गरेर सोध्दा पनि हुन्छ हुन्छ ल आजलाई चाहिँ छुट्टी हो है त हुन्छ सर थ्यांक यू सर ल वेलकम